नमस्कार, गुड इभिनिङ त्रियुगा। प्रदेश समृद्धिको आधार शिक्षामा डिजिटल पूर्वाधार विद्यालय शिक्षाको शैक्षिक गुणस्तर सुधार अभियान सम्बन्धी शिक्षकहरूका लागि अनलाइन आइसिटी सहजीकरण कार्यशालामा उपस्थित हुनुहुने त्रियुगा नगरपालिकाका सम्पूर्ण शिक्षक महानुभावहरूमा हार्दिक स्वागत तथा अभिवादन गर्दै सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 1 र त्रियुगा नगरपालिका प्रदेश नम्बर 1 को संयुक्त आयोजनामा सञ्चालित यस कार्यशालाबाट प्रदेश समृद्धिको आधार शिक्षामा डिजिटल पूर्वाधार भन्ने मूल नारालाई सफलीभूत बनाउनका लागि हामी कम्मर कसेका छौँ। त्यस क्रममा आज हामी 42औं दिनको कार्यशालामा उपस्थित भइसकेका छौँ। यहाँहरूलाई स्वागत गर्दै म आजको कक्षालाई अगाडि बढाउने अनुमति चाहन्छु। हाम्रो फेसिलिटेटर टिम, आज मैले दुईवटा विषयवस्तु लिएर आएको छु जुन महत्त्वपूर्ण छ। हामीले अघिल्लो कक्षामा हाइपरलिङ्कका धेरै अभ्यासहरू गरिसकेका छौँ। त्यो साथसाथै हामीले यो दुईटा कुरालाई पनि छुटाउनु हुँदैन। महत्त्वपूर्ण पाटामा हामी उभिएका छौँ। हामीले इन्टरेक्टिभ प्रेजेन्टेसन तयार गर्नुपर्नेछ। इन्टरेक्टिभ प्रेजेन्टेसन तयार गर्नका लागि हामीलाई यो दुईटा कुरा अनिवार्य चाहिन्छ। ट्रिगर हामी आज गर्नेछौँ र एक्सन बटन भन्ने हुन्छ। एक्सन त्यो फिर्ता ल्याउने अथवा हाइपरलिङ्क नै हो। हाइपरलिङ्कबाटै हामीले हाइपरलिङ्कै गर्छौँ। त्यसमा पनि त्यो काम गर्नेछौँ। आज मसँग दुईवटा अप्सन मात्रै छ र हामी पुरा अभ्यासात्मक ढङ्गले प्रस्तुत हुनेछौँ आज। अब म यसका केही नमुनाहरू देखाउँछु। हाइपरलिङ्क, एक्सन बटन के हो, यसले के काम गर्छ, यसका नमुनाहरू हेरौँ। मेरो स्लाइडमा नमुना मात्रै छ अनि हामी बनाउन सिक्छौँ है त। त्यस पछाडि हेर्नुहोस् त, ट्रिगरमा गएँ। ट्रिगर ल हेर्नुहोस्, यहाँनिर दुईवटा नाम आयो। हेर्नुहोस् है, मैले यहाँनिर हात आयो, यहाँ मैले क्लिक गरेँ। यहाँ क्लिक गर्ने बित्तिकै यहाँभित्र के आयो? हाउसको चित्र आयो। हाउस आयो। यहाँ क्लिक गरौँ त, यहाँनिर लिफ आयो। अब हामीलाई पढाउन कति सजिलो हुने भयो भने एउटै स्लाइडभित्र पनि, यो त अर्को स्लाइड होइन, एउटा स्लाइडभित्र पनि के थिच्दा के आउने। जस्तै वर्ड मिनिङमा वर्ड थिच्दा मिनिङ आउने, नेपालीमा शब्द थिच्दा अर्थ आउने, केटाकेटीहरूमा लाई पढाउँदाखेरि नेम थिच्दा वस्तु आउने, चित्र आउने, चित्र थिच्दा त्यसको नाम आउने हो। यस्तो खालको क्रियाकलापहरू हामीले बनाउनको लागि यो ट्रिगर अनिवार्य छ। ट्रिगर हामीले जान्नुपर्छ। ट्रिगर नाम पनि ठ्याक्कै किन दिएको भन्नुहुन्छ भने हेर्नुहोस् त, यहाँ क्लिक गर्ने बित्तिकै ठ्याक्कै आउँछ। अर्को उदाहरण हेरौँ। यहाँ हेर्नुहोस् त, हाउस क्लिक गरौँ, हाउस आयो। एप्पलको थिचौँ, एप्पल आयो। यो पहिले सेट गरिएको छ। यो लगाउने कसरी आज हामी छलफल गर्नेछौँ। हाम्रो आजको विषयवस्तु यो रहेको छ। हाउस, हाउस आयो। लिफ, लिफ आयो। हेर्नुहोस् त, यसको र यसको लिङ्क, यसको र यसको लिङ्क यहीँभित्र ट्रिगरले गर्छ। अघि हिजो हामीले अध्ययन गरेको थियौँ हाइपरलिङ्क होइन त। यसको लिङ्क अरू स्लाइडसँग, यही भित्रको अरू स्लाइडसँग गरेका थियौँ नि हामीले। यस्तो नेमको लिङ्क अर्को स्लाइडसँग, यसको यिनीहरूको लिङ्क अर्को स्लाइडसँग गरेका थियौँ भने अब अहिले चाहिँ के छ, यसको लिङ्क यहीँसँग, यसको लिङ्क यहीँसँग, यी एउटै स्लाइडभित्र पनि लिङ्क बनाउन सकिन्छ। त्यो लिङ्क बनाउने काम चाहिँ ट्रिगरले गर्छ। हेर्नुहोस् त, म्याङ्गो, यो चाहिँ एक्सन बटन हो है। यो चाहिँ के हो? एक्सन बटन। अहिले यहाँ चाहिँ हाइपरलिङ्क गरिएको छ। म्याङ्गोसँग यो म्याङ्गोको स्लाइडको हाइपरलिङ्क गरिएको छ र यहाँ सानो एउटा बटन राखिएको छ। यसलाई चाहिँ भन्छ एक्सन बटन। यहाँ भने हाइपरलिङ्कबाट यसलाई क्लिक गर्ने बित्तिकै फेरि त्यही ठाउँमा फिर्ता आउने, त्यो फिर्ता आउने बटन चाहिँ एक्सन बटन हो। एप्पल, एप्पलमा पुग्यो, फेरि यो बटनमा क्लिक गर्यो, यो चाहिँ एक्सन बटन हो। यसमा क्लिक गरियो भने फेरि अघिकै ठाउँमा
पुगिन्छ। एक्सन बटनले चाहिँ रिटर्न ल्याउने काम गर्छ। यो गर्ने काम पनि केबाट गरिएको हो? हाइपरलिङ्कबाटै गरिएको। हिजोको हाइपरलिङ्क, अस्तिको दिनको हाइपरलिङ्कले सर म्यामहरूलाई धेरै सहज भएको छ भन्ने मलाई लाग्छ। यति विषयवस्तु लिएर म आएको छु। हेर्नुहोस् त, ए थिता एप्पल, बी थिता बल, सी थिता क्याट, डी थिता डग। हामीले मोसन पाथबाट ए को अगाडि सार्ने गऱ्यौँ। यो ट्रिगर गर्दा पनि हुने भयो भनेपछि हामीले अल्टरनेटिभ वे पायौँ। यसरी पनि त बन्द रहेछ नि, त्यो पायौँ। एक्सन बटन यो यसरी लगाइएको छ। हेर्नुहोस् त, एक्सन बटनले कहाँदेखि आएको हो त्यही फिर्ता ल्याइदिन्छ कि, वहीँ पुर्याइदिन्छ। र यसको प्रयोग हामीले कसरी गर्ने भन्ने बारेमा कुरा गरौँ है त। अब ल हेर्नुहोस् त स्लाइड। अब म यो क्रियाकलाप, म ट्रिगरको क्रियाकलाप गराउँदैछु। त्यसका लागि यो चित्र ल्याइएको हो, केही गरिएको होइन। यो हामीले चित्र इन्सर्ट गर्न सर म्यामहरूलाई सिकाइसकेका छौँ। त्यसैले त्यति अप्ठ्यारो नपर्ला, चित्र चाहिँ ल्याउनु होला। चित्र ल्याउनु होला। मैले यसको ट्रिगर हटाएको छु, यसको सबै कुरा हटाएँ। अब हेर्नुहोस् त, यो के भयो? यो सेप हो, सेपबाट हामीले ल्याएको छौँ। यो चित्र हो। ल सर मलाई म चित्र ल्याइवरी यो उदाहरण दिन्छु सुरुदेखि, एकदम बेसिका सरहरूले पनि जान्ने गरी। पहिले त मलाई प्रष्ट के हुनुहोस् तपाईँहरू भने, ट्रिगर के हो भन्ने कुरामा चाहिँ प्रष्ट हुनुहोस् है। ट्रिगर के हो भन्ने कुरा बुझेपछि मात्रै हामीलाई सहज हुन्छ। ल यसको लागि मैले थोरै डिजाइन गरेँ। त्यसको लागि हामी सेपमै जाउँ, कुनै एउटा सेप लिउँ। मैले यही सेप लिएँ। ल हामी यहाँ के ल्याउँ त होइन? अब सानो केटाकेटीहरूकै बनाउँ ल। काउ भने मैले यसको यतापट्टि नाम राख्छु, यसको चाहिँ यतापट्टि राख्छु है त। ल एलिफेन्ट भने मैले। ल अब यहाँ एउटा चित्र ल्याउँछु, इन्सर्ट सेपभित्र ल्याए पनि हुन्छ, केही फरक परेन। म पिक्चर ल्याउँछु सिधै, अनलाइन पिक्चर। यहाँ सर्च गरौँ काउ। ल मैले काउ सर्च गरेँ। मैले यो काउ डाउनलोड गरेँ, ठुलो आयो। कपिराइट पनि आयो। खाली ठाउँ क्लिक गरिदिनुहोस् अनि यहाँ कपिराइटमा क्लिक गर्नुहोस् र कपिराइट हटाउनुहोस्, डिलिट गरिदिनुहोस्। यसलाई समान रूपमा यो कर्नरबाट घटाउनुहोस्। यहाँनिर मैले काउ राखेँ। ल फेरि म अनलाइन पिक्चरमा जान्छु। ल अर्को पिक्चर चाहियो। ल यहाँ एलिफेन्ट भनेर सर्च गरौँ। ल एलिफेन्ट भनेर यहाँ आयो।
एलिफेन्ट पनि आयो, कपिराइटलाई हटाउँ। यसलाई कर्नरबाट, यो कर्नरबाट ठुलो सानो बनाउनु होला है, त्यो बराबर बढ्छ घट्छ। ल यसको यतापट्टि नाम राखेँ, यसको यतापट्टि नाम राखेँ, चित्र राखेँ, यसको यतापट्टि नाम, यसको यतापट्टि चित्र। अब हामीलाई यो नाम थिचेर यो चित्र ल्याउने, यो चित्र थिचेर यो नाम ल्याउने काम गर्नु है त। कसरी गर्ने? ल यहाँसम्म तपाईँहरूलाई केही समस्या पक्कै पनि छैन भन्ने लाग्छ, केही छ भने चाहिँ मलाई राखिदिनु होला है त। यहाँसम्म चाहिँ पक्कै नहुनु पर्ने, किनभने यतिका क्रियाकलापहरू हामीले पहिले पनि गरेका हौँ। केही छ सर म्यामहरू? यति सकिन्छ गर्न? यति एकदम सकिन्छ नि हामी सर? ल यो पहिले पनि गरेकै हो। यति चाहिँ तपाईँहरू के चाहिँ गर्नु भने फिनिसिङ चाहिँ दिनु होला है। अब म चाहिँ अलिकति तपाईँहरूलाई स्मार्ट प्रेजेन्टेसनतिर पनि तपाईँहरू जानुपर्ने हुन्छ। अब यस्तो यति मात्रै बनायो भन्ने होइन, यसको सेप जस्तै यसको लाइन भयो, यसको सेप भयो, यसको भित्रको कलर भयो, एकदम फिनिसिङ दिन खोज्नु होला क्या अब चाहिँ। किनभने अब धेरै दिन भयो, तपाईँहरू ट्रेनिङको उत्तरार्धतिर आइसक्नु भएको छ, अब तपाईँहरूले फिनिसिङ दिन सक्नुपर्छ। ल अब हेर्नुहोस् है, अब के काम गरौँ भन्नुहुन्छ? अब पहिले त तपाईँहरू चुज गर्नुहोस् के, कस्तो चुज गर्नुहोस् भने कुनलाई चाहिँ ल्याउने हो त, के थिच्दा के आओस्, आउने कुरा कुन कुन हो यो चुज गर्नुहोस्। मैले यहाँ आउने कुरा एउटामा चित्र आउने बनाएँ, एउटामा नाम आउने बनाउँदैछु है त। भनेपछि आउनु पर्ने कुरा यो हो, लगाउनु पर्यो ट्रिगर केमा, यसमा। लिङ्क के गर्नु पर्यो, ट्रिगर दबाएपछि बन्दुकको गोली निस्कन्छ नि त। सेम त्यही, यहाँ दबाएपछि यो चित्र निक्लिनु पर्यो, यहाँ दबाएपछि यसको नाम निक्लिनु पर्यो। हामी त्यस्तो बनाउँदैछौँ। त्यसको लागि जुन कुरा निक्लिनु पर्ने छ त्यसलाई एनिमेसन गर्नु पर्छ, अनिवार्य छ है। एनिमेसन अनिवार्य छ। ल यो दुईटालाई एनिमेसन गरौँ। ल यसलाई म एनिमेसन गर्छु। एनिमेसन गर्दाखेरि इन्ट्रान्स एनिमेसन गर्नु होला, किनकि हामीले ल्याउने हो नि त। मैले सिधै गरेर जुम गरेर ल यसलाई पनि ग्रो एन्ड ट्रन गरेर। अब यहाँ हेर्नुहोस् है त, यो पिक्चर 5 छ, यो रेक्टेंगल राउन्डेड छ है, यो पनि रेक्टेंगल राउन्डेड छ, यो पनि रेक्टेंगल राउन्डेड छ। कर्नर 7 भनेको छ। अब हेर्नुहोस् है त, ट्रिगरमा हामीले चिन्नु पर्ने हुन्छ। यो ट्रिगर आउने छ, आउने यो हो भने यसलाई क्लिक गर्नुहोस्, अनि तपाईँ यो ट्रिगरमा जानुहोस्। यहाँ हामी एनिमेसन छौँ, एनिमेसन अन्तर्गत केमा जानुहोस् भने यहाँ एनिमेसन पेनको तलतिर ट्रिगर भन्ने छ, यो ट्रिगरमा क्लिक गर्नुहोस् अनि अन क्लिक अफ गर्नुहोस् अनि यसमा जानुहोस्। ल अब यसले यहाँ हामीलाई यो स्लाइडमा भएको टोटल्ली के आइटम हुन्छ त्यो आइटमको बारेमा यहाँनिर शीर्षक देखायो। यहाँ टेक्स्ट बक्स छ, टेक्स्ट बक्स यो हो, यही ट्रिगर लेखेको राउन्डेड रेक्टेंगल 2 भनेको छ। राउन्डेड रेक्टेंगल 2 भनेको चाहिँ राउन्डेड रेक्टेंगल 2 भनेको चाहिँ के हो त भन्नुहुन्छ भने 2 कर्नर भनेको चाहिँ सुरुको हो। मैले यसैलाई कपी गरेर त सारेको हुनाले यो चाहिँ दोस्रो हो। यो क्रम चाहिँ तपाईहरुले थाहा पाउनु पर्ने हुन्छ। के त तपाईहरुलाई अहिले पछि म रिनेम गर्न सिकाउँछु। रिनेम गर्न प्रोसेस अलि अप्ठ्यारो छ। अहिले चाहिँ तपाईहरुले यसरी राख्नुहुन्छ भने यो थाहा पाउनुहुन्न, क्रम बिग्रिन्छ भने क्रमैसँग राख्नुहोस् अनि यो यसको माथिको क्रम यसको क्रमैसँग आउँछ। होइन भने यो सेप चेन्ज गरिदिनुहोस्। यो राउन्डेड रेक्टेंगल छ भने अर्कोमा रेक्टेंगल मात्रै राखिदिनुहोस्। त्यसो गर्दाखेरि तपाईले एउटामा राउन्डेड रेक्टेंगल भन्छ, अर्कोमा रेक्टेंगल भन्छ। यो सेपको नाम भन्छ के यसले, अनि चिन्न सजिलो हुन्छ।
ल मैले चाहिँ चिनिसकेको छु हेर्नुहोस् त यसको लागि चाहिँ यो सुरुकै रेक्टेङ्गल हो ट्रिगरमा जाउँ यहाँ हेर्नुहोस् है कुन आउने त्यो हो सेपलाई रिनेम गर्दा के हुन्छ हजुर सेपलाई रिनेम चिन्नको गर्दा लागि त्यसलाई होइन यसको रिनेम गर्ने प्रोसेस अलिक फरक छ यो एनिमेसन पेनबाट रिनेम गर्नुपर्ने हुन्छ सिधै रिनेम हुँदैन सर जस्तै यो सेप गर्नुभयो भने चाहिँ फेरि हुन्छ होइन यहाँ मैले ओभर लिएँ ल यसलाई मैले ल हटाएँ यहाँ ओभर लिएँ ल तपाईँलाई अप्ठ्यारो पर्यो भने ओभर लिएँ भने मैले काउ लेखेँ ल पछि गर्दै गएपछि त चिनिन्छ सर बानी भइहाल्छ ल अब हेर्नुहोस् है त यसमा क्लिक गरिसकेपछि एनिमेसनमा जाउँ अनि ट्रिगरमा जाउँ ट्रिगरमा गइसकेपछि यहाँ अप्सन अनक्लिक अफ भन्ने दिन्छ अनि यहाँ हेर्नुहोस् त यो ओभल भनिहाल्यो नि अब त चिन्यो नि त भनेपछि के थिच्दाखेरि यो आओस् भन्दा ओभल थिच्दा आओस् भनेपछि त अनक्लिक अफ ओभल गरिदिउँ भने त अब यसको सम्बन्ध योसँग गाँसियो काउसँग गाँसियो है हामीले के गर्यौँ भन्दाखेरि यो दबाउँदाखेरि मात्रै आवाज बनायौँ सर के त्यसमा फरक सेपहरुमा तयार गर्ने वर्ड चाहिँ यो त्यसो गर्नु भने चाहिँ तपाईहरु झुक्किनुहुन्न र अलि अब बानी हुँदै गएपछि चाहिँ तपाईलाई बानी हुन्छ ए यो यहाँ अनि फरक एनिमेसन लगाउन सकिन्छ नि सकिन्न र सकिन्छ मज्जाले सकिन्छ फरक एनिमेसन मैले फरक एनिमेसन लगाएको छु म्याम यसलाई जुम लगाएको छु यसलाई ग्रो अन लगाएको छु ए ग्रो टर्न लगाएको छु अब हेर्नुहोस् त अब म यसलाई आउने बनाउँदै छु अब यसमा क्लिक गरौँ अनि ट्रिगर अनक्लिक अफ अब यो पिक्चर 2 होइन पिक्चर 2 भनेको मैले सुरुमा ल्याएँ यो पिक्चर 9 हो पछाडि ल्याएको यो नभए पछाडि ल्याएको ट्रिगर हो त्यसकारण मैले यसलाई योसँग जोडेँ अब एकचोटि हेरौँ त यहाँ स्लाइड शो गरेर ल हेर्नुहोस् त यो मात्रै आयो अरु दुईटा आएन किनकि त्यसमा ट्रिगर युज गरिएको छ काउ क्लिक गरौँ त काउ आयो यो एलिफेन्ट क्लिक गरौँ त एलिफेन्ट लेखेको टेक्स्ट आयो ल हेर्नुहोस् यो हो ट्रिगर अब तपाईहरुलाई यो त भयो 16 19 अब सर म्यामहरुको स्क्रिन शेयर गर्नुहोस् त यो आइटम देखाउनुहोस् त एकचोटि अनि तपाईहरुलाई म 7 मा ट्रिगर भेट्नु भएको छैन मलाई जहाँसम्म लाग्छ तपाईहरुले 7 अफिस 7 मा चलाउँदै हुनुहुन्छ भने ट्रिगर भेट्नु भएको छैन सर इनेबल एडिटिङ गर्नुहोस् ल माथि टाइम पेज 14 सर इनेबल एडिटिङ गरिदिनु होला माथि हेर्नुहोस् त सरको कति हो सर यो 19 हो कि के हो कुन हो उहाँको 19 हो त्यो इनेबल एडिटिङ गर्नुहोस् है त तपाई प्रोटेक्टेड भ्यू बी केयरफुल फ्रम क्यान कन्टेन भाइरस हुन्छ हो ल इनेबल एडिटिङ भयो ल त यो हिजोको स्लाइड हो सायदै हुन्छ यसैमा गर्नुहोस् यसैमा बनाउनुहोस् न एउटा स्लाइड न्यू स्लाइड गर्नुहोस् त न्यू स्लाइडै आयो नि त म्याम सर तपाईले कुनै एउटा स्लाइडमा क्लिक नगरिकन आउँदैन नि त मैले स्लाइडमा क्लिक गरिसकेको त हैन यता ओरा हो त्यतापट्टि यता हो त्यसमा क्लिक गर्नुहोस् त थ्यांक यू मा क्लिक गर्नुहोस् क्लिकै भएन सर न्यू खोल्नु एउटा तपाईले नयाँ निकाल्ने बेला हो सर नयाँ इनेबल एडिटिङ भएको छैन होला सर कन्ट्रोल एन गर्नु न सिधै ए हुन्छ एकछिन सर कन्ट्रोल एन गर्नु त सर खिचिरहेको छैन सर किबोर्ड कन्ट्रोल एकछिन अर्को खोज्नु ल सर अर्को खोल्नु न नयाँ खोल्नु अर्को खोल्छु है म ल नयाँ खोल्नुहोस् ल विन्डो बोर्ड भयो पावर पीएनजी ब्ल्याङ्क डकुमेन्ट गर्नु ब्ल्याङ्क पेज ल सर त्यसमा बनाउनुहोस् ल तपाईको एक्टिभेट भएको छैन नि त एक्टिभेट लु के भयो यो फेरि ल ठिकै छ म एक्टिभेट गर्दैछु है अफ गरे मैले
के एक्टिभेट गर्नुपर्ने म गरे है त हुन्छ रामप्रित सरको विन्डोज एक्टिभेट अफिस एक्टिभेट भएको छैन सर, त्यो एक्टिभेट गर्नुपर्छ। म गर्छु सर। अस्ति गरेको थिएँ सर फेरि, अनि यो त फेरि सर यस्तो तपाईँले हुन्छ। केबाट गर्नुभयो सर? हजुर यो अस्ति मैले डाउनलोड गरेको थिएँ, त्यहीबाट एक्टिभेट गरेको। केबाट गर्नुभयो तपाईँले? इन्सर्टमा गएर सेभबाट ल्याउँदा हुन्छ। मेरो भयो स्क्रिन सेयर। सरको भएन, पार्वती सर पार्वती म्यामले ओभरटेक गरिसक्नु भएको छ सर तपाईँलाई। अब त उहाँले नसकिकन त तपाईँको सेयरै हुँदैन नि। म्याम भन्दै बनाउनुहोस् है, बोल्दै बनाउनुहोस् है। के यो फन्ट ठुलो बनाएको त हुँदैन त? हुन्छ म्याम, सेलेक्सन गर्नु न, सेलेक्सन गर्नु नै भएको छैन तपाईँले। त्यो काउलाई सेलेक्सन नभइकन कसरी फन्ट ठुलो हुन्छ? कुनलाई फन्ट ठुलो पार्ने भनेर उसलाई हामीले तोक्दिएकै छैनौँ। सर यो फन्ट ठुलो बनाउन त यहाँ भएन भन्न खोजेको। त्यही त म्याम, तपाईँले त्यो फन्टलाई सेलेक्सनै गर्नुभएको छैन। सेलेक्सन नगरिकन भयो अब ल छान्नु पर्यो। अब अर्को ल्याउन पनि फेरि उसमै जाने हो, सेपमै जाने। हुन्छ, अर्को खालको सेप लिन सक्नुहुन्छ। एउटै ल्याउनु पर्यो। एउटै ल्याउनु भने भरे चिन्नु होला। फरक पर्यो भने फेरि चेन्ज गर्नु होला ट्रिगरलाई, केही फरक परेन। त्यसैलाई कपी गर्नुभएको भए झन् सजिलो हुन्थ्यो, कन्ट्रोल गरेर ड्र्याग गर्नुभएको भए। ल त्यसलाई पनि ठुलो बनाउनुहोस्। फ्लावर हुँदैन त हौ, हुँदैन खोइ। क्लिक गर्नु न त्यो बक्सलाई क्लिक गर्नु। अब जानुहोस् त कसरी हुन्छ। डबल क्लिक गर्नु पर्यो नि, बक्स भित्र नि हुन्छ। अब जानुहोस् त। अब हुन्छ म्याम, गर्नुहोस् न, भइहाल्छ नि। क्लिक गरेपछि हुन्छ क्या म्याम? भयो सर। अब हामी कहाँ जान्छौँ? चित्र ल्याउनुहोस् म्याम, चित्र पिक्चरमा गएर अनलाइन पिक्चर चित्र ल्याउनुहोस्। अब म त किन भन्थेँ नि, अब तपाईँलाई अस्ति पिक्चर ल्याउनु सिकाएको छ। हामी त फर्मेटबाट पनि ल्याएन सक्नु। यस्तो आयो त। सक्छौँ सर। अब तपाईँ अनलाइनमा जानु न, तपाईँले 30 मिनेटमा जानु। म्याम तपाईँको कम्प्युटरमा ती नाम गरेका वस्तु छन् कि छैन नि त? छन् भने त हुन्छ, तपाईँसँग छैन होला। हुनु पर्ने हो, तर यस्तो आयो कि यसले काट्न पनि दिएन। होइन, काट्न त दिँदैन, किन दिँदैन? डिस्पिसीमा क्लिक गर्नुहोस् न। अब कहाँ छ, कुनै ड्राइभमा लिन सक्नुहुन्छ तपाईँले। अनलाइन पिक्चर हाल्नुहोस् भएन भने। अर्को पिक्चरमा चाहिँ गएछु कि हतार गरेर। होइन, तपाईँले बिस्तारै गर्नु न, हतार नगरिकन। पिक्चर छुट्टै अप्सन हुन्छ। हजुर हजुर। त्यहाँ त अफिस 7 मा त छैन त्यस्तो त। गाडीहरू बसवास त्यही त, यो दुइटै गरे मैले। इन्सर्टमा जानु न। क्यान्सिल भन त। ल होइन आउँछ। डाउनलोड हुँदैन न। आयो, आउन चाहिँ। यतातिर सार्नु न, दक्षिण साइड राइटतिर। ल भइगयो त। ल ठिक छ म्याम, ठिक छ। कपिराइट हटाउनु तलको। खाली ठाउँमा क्लिक गर्नु है पहिले। त्यसलाई हटाउनु। हो, त्यसलाई क्लिक गरेर डिलिट गर्नु। कानुन लाग्छ अरे। अर्को पनि ल्याउनु ल। न्यू स्लाइडमा ठिक छ। अरू सर म्यामहरू हेर्दै गर्नु है राम्रोसँग। पार्वती म्यामले धेरै स्क्रिन सेयर गरिराख्नु भएको छ। सर म्यामहरू पनि फ्रन्ट लाइनमा आउनु होला। अब अरूले पनि अवसर पाउनुपर्छ है त। अरू सर म्यामहरू आउनु भएन भने त अगाडि यस्तो पो आयो त, सबै मिक्स आयो त यो त। होइन, सर्च गर्नु भएको छैन नि त म्याम। फ्लावर यही लिएँ अब मैले।
होइन म्याम इन्टर गर्नु न, इन्टर इन्टर सर्चै गर्नु गर्दैन। आउँछ ए सरी बिर्सिहाल्यो। तातो लिएर होइन हुन्छ। इन्टर गर्नु आयो बिर्सिहाल्दो रहेछु। कस्ता भन्दै जानु है बिर्सिहाल्दो रहेछु। मेरो कम्प्युटर बिग्रेर तनाव भइरहेछ। सर म्यामहरु तपाईहरु एक्टिभेसन अरु भएका फेल चाहिँ म्युट बस्नु न। तपाईहरु अब त्यो एक्टिभेट गरिरहेको छु मैले सेयर गरेको फर्स्टमै भएन भने त मेरो एक्टिभेसन फेल देखाइरहेछ। त्यो तनाव भएन नि। रामप्रीत सर आवाज आइरहेछ हो हजुरको। एकछिन म्याम। साइज अलि घटाइदिनु भएको हुन्थ्यो। ठिक छ त्यो त जानिहाल्नुहुन्छ नि। ल म्याम अब यो तपाईले चित्र ल्याउने हो भने चित्रलाई एनिमेसन गर्नुहोस् पहिले। र के ख्याल गर्नु होला भने नि सर म्यामहरु एनिमेसन भएकोमा मात्रै ट्रिगर लाग्छ है। एनिमेसन गरिएन भने चाहिँ ट्रिगरको प्रयोग गर्न पाइँदैन। एनिमेसन जुनसुकै एनिमेसन गर्दा नि भयो हैन सर? ल्याउनु पर्ने भएकोले गर्दा इन्ट्रान्सै गर्नुपर्छ है यसमा। इन्ट्रेन्सको जुनसुकै भयो नि भयो। इन्ट्रान्सको जुनसुकै भए पनि भयो। ल जानुहोस् त एनिमेसनमा कुनलाई गर्ने हो त्यसलाई सुरुको लागि गर्नु न, त्यसलाई क्लिक गर्नुहोस्। अब जानुहोस् एनिमेसनमा। एनिमेसन पेन निकालिराख्नु पर्दैन, त्यसै हो त्यसमा जानु न, कुनै एउटा लिनु न। ट्रिगर लाउने बेलै भएको छैन, पहिले एनिमेसन नगरिकन ट्रिगर लाग्दैन हो। त्यो एउटा लिनु न जुन लिए पनि। ल ठिक छ। अब दोस्रोलाई पनि लाउनुहोस्, दोस्रो चित्र लाउनुहोस् म्याम। हो त्यहाँ क्लिक गरेर एनिमेसन लाउनुहोस् कुनै एउटा। पहिलो दोस्रोमा एउटै एनिमेसन हुँदा नि हुन्छ। हुन्छ केही फरक पर्दैन त्यसले। ल म्याम अब त्यो कुनै पहिलो चित्रमा क्लिक गर्नुहोस् त, काउमा क्लिक गरिदिनुहोस्। अब तपाईँ ट्रिगरमा जानुहोस् माथि, एनिमेसन पेनदेखि मुनितिर ट्रिगर छ हो त्यहाँ क्लिक गर्नुहोस्। अब अनक्लिक अफ। अब चिन्नुहोस् पहिले एकछिन विचार गर्नुहोस्। तपाईँको यो पहिलो चित्र हो, त्यस पछाडि दोस्रो चित्र ल्याउनु भयो। अब ओभल सुरुको भएपछि ओभल 1 नै हो। ल ओभल 1 क्लिक गर्नुहोस् हो। अब यसको ट्रिगर यसमा लाग्यो। अब दोस्रो चित्रमा क्लिक गर्नुहोस्, सजिलो छ एकदम जान्नको लागि हो त्यहाँ क्लिक गर्नुहोस्। अब तपाईँ फेरि जानुहोस् म्याम ट्रिगरमा, क्लिक अफ ओभल 2 क्लिक गरिदिनुहोस्। ल म्याम अब स्लाइड सेयर गर्नुहोस्, के अरे स्लाइड सो गर्नुहोस्। ल स्लाइड सो दोस्रो करेन्ट ल एउटा एकचोटि क्लिक गर्नुहोस्। लो अब हेर्नुहोस् त काउमा थिच्नुहोस् त, काउ आयो। ल फ्लावर आयो। ल थ्याङ्क यू म्याम। तपाईँ अब स्टोभ सेयर गरिदिनुहोस्। ल अब सर म्यामहरूले म्युट भइहालेछु, बोली नै आएन छ अहिलेसम्म सेयर गर्नु भएको छैन। जो सर म्यामहरू सेयरमा वञ्चित हुनु भइरहेको छ, जो सर म्यामहरू ब्याक लाइनमा मात्रै बस्नु भएको छ, तपाईहरु फ्रन्ट लाइनमा कहिले आउनुहुन्छ? ट्रेनिङ सकिएपछि पाइँदैन। त्यसकारण अहिले आउनुहोस्, फ्रन्ट लाइनमा आउनुहोस्। अब तपाई जो सरले शेयर गर्नु अहिलेसम्म उहाँले गर्नुहोस् त। बगेको खोला सर म गरेर हेरौँ। यस मंगला सर भुना सरले गर्नुभयो ल हैन ल गर्नु अब म सरलाई भनिदिनु पर्छ सर। म अलि अलमलिया छु। ए हुन्छ नि अलमलिया हजुरले भनिदिनु भयो भने हुन्छ सर। सर सुन्नु न ल सर गरे है त सर। ल चित्र थापा मगर को हुनुहुन्छ? ल अनम्युट हुनुहुन्छ। चित्र थापा मगरले स्क्रिन शेयर गरिसक्नु भएको छ। ल चित्र थापा मगर
अब म अलिकति चित्रा। तपाईँहरूलाई के अनुरोध गरेँ भने जो सरहरूको 7 चलाउँदै हुनुहुन्छ उहाँहरूले फ्रन्ट लाइनमा ट्रिगर भेट्नुहुन्न, त्यसको लागि अलग प्रोसेस छ। म जो सरहरूको 7 चलाउँदै हुनुहुन्छ उहाँहरूले पनि स्क्रिन सेयर गर्नु होला, अनि मात्रै ट्रिगर जान्नुहुन्छ है। मैले यो अनुरोध गरेँ। अब चित्रा म्यामको के छ कुन छ हेरौँ ल। म्याम लो पावर पोइन्ट खोल्नुहोस्। म्याडम बोल्दै गर्नु न। तपाईँ अनम्युट हुनु होला है त। ठिक छ न्यु स्लाइडमै हुनुहुन्छ तपाईँ, ल्याङ्गै गरे पनि हुन्छ ल। ठिक छ ल ल्याउनुहोस्। सेपहरू हाल्न पनि सिक्नु पर्यो। अस्ति सिकेको कुरा पनि बिर्स्यो होला। इन्सर्टमा जानुहोस्, लु ल्याउनुहोस् त। झन्डै त्यस्तै हुन लाग्छ, अगाडितिर सिक्दै पछाडि त्यही भएर त यो अगाडि हामीले इन्ट्री गर्न सिकायौँ। अब इन्ट्री त यहाँ दोहोरिने भयो। त्यसैले तपाईँहरूलाई यहाँ दोहोऱ्याएर सिकाउँदैछु म। ल चित्र ल्याउनु पर्यो भने तपाईँ क्लिप आर्टबाट ल्याउनुहोस् है। तपाईँको अब उसमा छैन पिक्चर, तपाईँको अब कम्प्युटरमा छ भने तान्नु होला, नभए पहिल्यै डाउनलोड गरेर राख्नुपर्ने हुन्छ। तपाईँ त 7 मा हुनुहुन्छ। क्लिप आर्ट क्लिपआर्टबाट ल्याउनुहोस् न म्याम, क्लिपआर्टमा छ होला। के को चित्र ल्याउन खोज्दै हुनुहुन्छ पहिले? त्यहाँ लेख्नुहोस् म्याम, लेख्नुहोस्। त्यहाँ हो त टाइप गर्नुहोस्, टाइप गर्नुहोस् न हो त्यहाँ। ल ठिक छ, त्यसलाई अलिक ठुलो बनाइदिनुहोस् ल फन्टलाई। त्यसमा बाहिर क्लिक गर्नुहोस् त, त्यो बक्समा क्लिक गर्नुहोस्। अब फन्ट साइज होममा जानुहोस्, होममा फन्ट साइज बढाउनु, होममा जानुहोस्। ल ठिक छ म्याम, अलिकति ठुलो बनाइदिनुहोस् न, तन्काइदिनुहोस् त्यसलाई। बक्स ठुलो बनाउनु, बक्सलाई तन्काइदिनुहोस् न। राइट साइड तर्फ तन्काइदिनुहोस् त, राइट साइडमा बिचमा, राइट साइडमा तन्काउनु न। बस। अब तपाईँले अर्को लिन सक्नु, त्यसको चित्र ल्याउनुहोस् त म्याम। अब कुनै त्यो इन्सर्टमा जानुहोस् त, इन्सर्टमा जानु हो, त्यसलाई कपी गरेर तान्नुहोस् न। त्यो सेपबाट ल्याए पनि त्यहाँबाट ल्याउनु न। ल एउटा राउन्डेड रेक्टेङ्गल लिनुभयो, एउटा रेक्टेङ्गल लिनुभयो। ल ठिक छ, त्यसो गर्दा भरे झुकिन्न। लेख्नु न अनि बढाउनु पनि हुन्छ। टाइप गर्नुहोस् है। ल ठिक छ, फन्ट साइज बढाउन सक्नुहुन्छ। त्यसलाई बढाउने हो कि बढेन? क्लिक गरौँ न म्याम, बाहिर बक्समा चाहिँ क्लिक गर्नुहोस् अनि हुन्छ है त। ल बक्सलाई बढाउनु। ठिक छ म्याम, उता नसार्नु न, यता चाहिँ बढाउनु न। लेफ्ट ह्यान्ड साइडतिर बढाउनु न। दुईटा मात्रै आएपछि तान्दा प्लसको बढाउनु हुन्छ हैन? भएन त्यो प्लसको चिनाउँदाखेरि। अब प्लसको चिनाउँछ क्या म्याम। यसो गर्नुहोस् न, यहाँ हेर्नुहोस् ल। पहिले नचलाउनुहोस् त म्याम, म तपाईँलाई बुझाउँछु। ल हेर्नुहोस्, यसमा हेर्नुहोस् त। यो पहेँलो रेखाको छेउमा सेतो, पहेँलो बिन्दुको छेउमा सेतो बिन्दु छ। त्यहाँबाट यतापट्टि रेक्टेङ्गल साना बिन्दु छन् नि म्याम, चारपट्टि। एकापट्टि 3टा, बिचमा 2टा, अनि एकापट्टि 3टा छन्। ती बिन्दु भनेका तपाईँहरूको रिसाइज गर्ने बिन्दु हो है त, रिसाइज गर्ने हो। त्यस कारण यो क्याटको टीदेखि दाहिनेपट्टिको बिन्दुमा जानुहोस् त। ल भयो, त्यसरी गरे पनि हुन्छ। ल ठिक छ म्याम, यसलाई यसकै सेपमा, माथिल्लोकै सेपमा बराबर राख्नुहोस् त, सिधा पारेर राख्नुहोस्। ठिक छ, अलिकति ठुलो भयो, केही फरक परेन। ठुलो पार्नु भयो नि त, अक्षर चाहिँ लेख्नु पर्यो ठुलो। सिलेक्ट भएकै छैन त्यो। अझै भएको छैन।
हुन्छ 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 त्यो म्याम, च्याटै छोडिदिनु, पुरै छोडिदिनु। सिलेक्ट गर्नु न। अब चित्र ल्याउनुहोस् म्याम, चित्र अब चित्र ल्याउनुहोस् इन्सर्टमा गएर। चित्र कम्प्युटरमा छन् त तपाईँका चित्र, लु हेर्नुहोस् कहीँ छन् भने ल्याउनुहोस् ल। अनलाइन फिगर अनलाइन चल्दैन, उहाँको अनलाइन सिस्टम छैन। क्लिप आर्टबाट होला। क्लिप आर्टमा जानुहोस् तपाईँ, क्लिप आर्ट हो 7 हो उहाँको। हो क्लिप आर्टमा जानुहोस् त म्याम, कहाँबाट जानु पर्यो? क्लिप आर्टमा जानुहोस् न। म्याम बोल्नु नै भएको छैन। जस्तै म्युट हुनुहुन्छ होला क्या, म त खुले होला भन्दै बोले भरे केही रहन्छ। म्याम अब अरूलाई बोल्न दिउँ न। चित्रा म्याम तपाईँ अनम्युट हुनुहोस्, अनम्युट। पहिले अनम्युट हुनुहोस् त, म्युट र अनम्युट त गर्न जान्नु पर्यो नि त। 41 दिन भइसक्यो, आज 42 दिन। तपाईँहरूले अहिले पनि म्युट र अनम्युटमा अल्मा लिनुभयो भने त सिकाइ कहिले हुन्छ? अब 2 मिनेट अब चाहिँ भयो होला हैन सर? सुन्यो हो सुन्यो त सर? कति बोल्नु भने म्याम तपाईँ एक्लै बोल्नु भएछ। होइन फेरि आए है सर म। ल अनि अहिलेको स्लाइड खोइ यत्रो बेर गर्नुभएको? अघि नबोलेकोले तपाईँ हटाइदिनु भयो, अब बोलेर गर्नु। फेरि गरे है सर मैले। ल छिट्टो गर्नुहोस्, अब अरूलाई पनि त मौका दिनु पर्यो नि त। अनि हजुर हजुर तपाईँले आधी घन्टा लिदिनु भयो भने त समस्या भइगयो नि। त्यही र त। हस् यो हटाउनु पर्थ्यो होला नि त हैन सर? हटाउनु न, क्लिक गरेर हटाइदिनुहोस् त, डिलिट गरिदिनुहोस् त, यति सजिलो कुरा छ। त्यही र त। लाइनमा क्लिक गर्नु, लाइनमा यसलाई माथि लैजाउँ त। क्लिक गर्नु, लाइनमा क्लिक गर्नु अनि डिलिट गर्नु। आफै गइहाल्छ। हस् खोइ त। लाइनमै क्लिक भएन। लाइनमै क्लिक गर्नु भएको छैन, कसरी हुन्छ त? अब डिलिट गर्नुहोस्, अब डिलिट गर्नुहोस्। हो गरे सर। अब यसलाई पनि अल्ला पनि त्यसै गर्दिनु। गर्ने, एउटा जानेपछि त्यही सिप अर्कोमा हस्। गरिहाल्नुहोस्। ल अब मैले है सर देख्नुहोस् ल। माथि तान्नु न त पहिले। लेखेर तान्नु। ल ल अब म उसमा गएँ। होममा अर्को सेप लिनु ल भैया। फेरि अर्को सेभ लिनु न एउटा। ल ठिक छ, यसलाई अलि बढाएँ बढाउनुहोस् त। हैन त? अब तपाईँले उता राइट ह्यान्ड साइडको चाहिँ तर्काइदिनु न, भइहाल्छ त। राइट ह्यान्ड साइडको बिन्दु रेक्टेङ्गल बिचकोमा हो म्याम। यो बिचको छ नि, यसमा सर यो बिचको छैन। यसदेखि अलिकति मन्दिरपट्टि हो त्यो तर्काइदिए पनि हुन्छ। तर्काउनु न लेफ्ट ह्यान्ड साइडतिर। ल अब भइहाल्यो, हो यसरी पो प्रयोग गर्नुपर्छ त। ल फेरि स्यापमा जानु पर्यो नि त। यसैलाई कपी गरेर पनि हुन्छ। ल अर्को खालको लिनु, ल अर्को खालको लिनु। ल ल हो त्यसमा पनि लेख्नुहोस्। ल ल हजुर सी ए टी क्याट लेखेँ, सरी भएन। सी ए टी क्याट, यसलाई पनि अलिक ठुलो बनाउनु पर्यो। ठिक छ म्याम। कति 24 को कति ल्याएको थिएँ हैन सर? बढाउनु न। मेरो पिक्चरमा छैन भने केमा जानु पर्यो अरे सर पिक्चर ल्याउनलाई? क्लिप आर्टमा जानुहोस्, क्लिप आर्ट इन्सर्टमा जानुहोस् अनि क्लिप आर्ट गर्नुहोस्। मेरो त क्लिप ए आर्ट भन्ने छ त सर यो? हो त्यसैमा क्लिक गर्नुहोस्। त्यसैमा क्लिक गर्नुहोस् भनेको अघिदेखि तपाईँलाई। ल त्यसमा क्लिक गर्नुहोस् त। आर्ट चाहिँ देख पार्ट हैन, अनि आर्ट सर हो उतापट्टि सर्च गर्नुहोस् त, त्यो बुक लेखेको ठाउँमा। क्लिक भएको त सर? यतापट्टि दाहिनेपट्टि हेर्नुहोस् त, एउटा बक्स खुलेको छ। फेरि हरायो, तपाईँले त्यही क्लिक गरिदिनु भयो। दुईचोटि गर्दा त एकचोटि अन हुन्छ, अर्कोचोटि अफ हुन्छ म्याम। यी यस्ता विषयवस्तु त त्यस्ता बन्छन् त। तपाईँ कहाँ हराउनु भयो नि फेरि? क्लिप आर्टमा क्लिक गर्नुहोस् न। अघि गर्नुभएको थियो, भएको थियो, अहिले बिग्रिहाल्यो। तपाईँ यसो गर्नुहोस् म्याम, त्यहाँनिर जुमको बक्स छ, त्यसको
फेरि स्क्रिन सेयर अफ गर्नुभयो। म गरौँ त उहाँले अर्कोलाई पालो दिनुभयो होला, अर्कोजनाले गरे भइगयो नि। ल 7 चलाउनु हुनेले गर्नुहोस् ल त्यसो भए। कपाल आउन आँट्यो फेरि। जसको 7 छ त्यसले गर्नुहोस् ल। आफ्नो त 16 परो भएन त्यसो भए। जसको 7 छ उहाँले गर्नुहोस् ल। बिन्दा कुमारी बिन्दा कुमारी। सिन्सिना। ल म्याडमहरुको पालो आइरहेछ, म त ठिक पछाडि छ सरहरू वेट गर्नुहोस् न। अपडेट गर्नु भनिरहेको छ त्यहाँ। छोडिदिनुहोस् त्यसलाई। मेरो पनि 7 कै हो सर। हो लु जानु न। पावर पोइन्ट खोल्नुहोस्। अघि पावर पोइन्ट खोलेर बस्नु भएन छ। यसलाई ठुलो ठुलो बनाउनुहोस्। अरे देखा त सजिलो जस्तो लाग्थ्यो, यहाँ त खै मेरो त झन् मुटु ढुकढुकै गरेर त। डराउनु पर्दैन म्याम। यो यसो गर्नु न, यो ठुलो बनाउनु, यसलाई ठुलो बनाउनुहोस् त, म्याक्सिमाइज गर्नुहोस् त। सर ठुलो बनाउने ठाउँै त देख्दिन, म त सानो बनाउने ठाउँ मात्र छ त यहाँ त। यहाँ हेर्नुहोस् न, यो माइनस र इन्टुको बिचमा यहाँ रेक्टेङ्गल छ नि यहाँ कोठामा चाहिँ क्लिक गर्ने बेला हो। होइन सर यो माइनसको मात्र चिन्ह साइन छ। फोटोले छेक्यो क्या, उहाँको फोटोले फोटोले छेक्यो। हामी चाहिँ देखिरहेछौँ, हामी मात्र देख्छौँ, उहाँलाई चाहिँ फोटोले छेकिदिन्छ। भयो। अब यहाँ न्यू स्लाइडमा हैन सर पर्दैन, यही स्लाइडमा गर्नु न। यो तपाईको स्लाइड छँदैछ नि। भकालाई डिलिट हान्दिनु। किन न्यू स्लाइड गर्नु? न्यू स्लाइड त बनाइसकेर ठाउँ रहेन भने नयाँ खोल्ने हो त। हो त लाइनमा क्लिक गर्नुहोस् म्याम। अब चाहिँ के गर्नु पर्यो भने सर म्यामहरुले सिकाएको बेलामा कतिको ध्यान दिनु हुँदो रहेछ भन्ने कुरा चेक गर्नुपर्ने हो। लाइनमा क्लिक गर्नुहोस्। लाइनमा यहाँ कस्तो भयो भने नि मैले गरेको अनुभव चाहिँ सरलाई म्यामहरुलाई सुनाइहालौँ। सर खोइ त लाइनमा हो त्यहाँ क्लिक गर्नुहोस् त। हो अब डिलिट गर्नुहोस्। किबोर्डको डिलिट की हाल्नु। किबोर्डमा हो। अब यो मैले अहिले तपाईलाई लाइनमा क्लिक गर्नुहोस् र डिलिट गर्नुहोस् भने यो मैले अघि म्याम अर्का म्यामलाई सिकाएको थिएँ, चित्रा म्यामलाई। ल बिन्दा म्याडमले हजुर ल बिन्दा म्याडमले गर्नु भएको छ। मेरो त नेट हल्लिया उनी हल्लियो नि। ठिक छ म्याम, अब यो अवसर हो म्याम। अब यो बिन्दा म्यामले सिकाएको पनि गर्दै गर्नुभयो भने मैले नै गरेको सम्झेर भनेर हेरिदिनुहोस् न। होइन सर मलाई त पसिनै आइसक्यो। ल म्याम यो क्लिक टु एड सबटाइटल गर्नुहोस् त म्याम। म त फेन्ट हुन म्याम बिन्दा म्याम यो जाडोमा जाडोमा त गर्मी नहुनु पर्ने पानी खानुस् है। पहिले सुन्नुहोस् है। अब तपाईहरु यसरी अरु अनावश्यक गफमा अल्मलिनु भने सिकाइ हुँदैन। यो गफ गर्ने ठाउँ होइन। अब मैले तपाईलाई म्युट गरे र जो म्याम तपाई बिन्दा म्याम तपाईले मात्र अनम्युट गर्नुहोस्, अरु नबोल्नुहोस्। ल बिन्दा म्याम तपाई अनम्युट गर्नुहोस्। अनि एकजनाले एक थोक भन्ने अर्काजनाले एक थोक भन्ने गर्दा त उहाँ अल्मलिहाल्नुहुन्छ नि। ल बिन्दा म्याम तपाई अनम्युट हुनुहोस्। हुन्छ। अब यो दोस्रोलाई पनि क्लिक गर्नुहोस् म्याम। यो दोस्रो क्लिक टु एड सबटाइटल भन्ने ठाउँमा क्लिक गर्नुहोस्। हो त्यसैको हो त्यसलाई ल अब त्यसलाई पनि डिलिट गर्नुहोस्। हो अब तपाई जानुहोस् सेप लिन। अब सेप लिन तपाईले जान्नु भएको छ, आफ्नै तरिकाले गर्नुहोस्। र अरु सर म्यामहरुले पनि के ख्याल गर्नुहोस् भने म्यामले के गर्नु हुँदैछ त्यो विचार गर्नुहोस्, अनि मात्रै सिकाइ हुन्छ। ल तपाई इन्सर्टमा जानुहोस् म्याम। ल अब सेपमा जानुहोस्, सेप लिनुहोस्। ल ड्र्याग गर्नुहोस् त्यसलाई। हो कत्रो बनाउने आफ्नो इच्छा अनुसारको। ठिक छ म्याम छोडिदिनुहोस् न। अहिले ठुलो बनाउनु त हामी जानेकै छौँ। हो त्यसमा क्लिक गरेर लेख्नुहोस् म्याम, टाइप गर्नुहोस्। के टाइप गर्नुहुन्छ तपाईले? बस ल अब त्यो बक्समा क्लिक गर्नुहोस् म्याम। बाहिरपट्टि बक्सको त्यो रेक्टेंगल बक्सलाई क्लिक गर्नुहोस्। अब बक्सलाई क्लिक गर्नुहोस् त म्याम। तपाई बाहिर क्लिक गर्नुभयो अहिले।
बक्सलाई क्लिक गरिदिनुहोस् भयो। अब तपाईँ फन्ट साइज बढाउनुहोस् होममा गएर। अरू सर म्यामहरूलाई पनि सिकाएको है। अब यहाँ चाहिँ यो म्यामलाई बिन्दा म्यामलाई मात्रै सिकाइरहेको छ भनेर नसम्झिनु होला। हो यो भयो भने चाहिँ जानिँदैन फेरि। हो अब म्याम यसो गर्नुहोस्, कन्ट्रोल थिच्नुहोस् त किबोर्डबाट, कन्ट्रोल थिचिरहनुहोस् अनि यो बल लेखेको बक्सलाई तानिदिनुहोस् तल, ड्र्याग गर्नुहोस् क्लिक गरेर तानिदिनुहोस्, अझै तल ल्याउनुहोस्, अझै तल ल्याउनुहोस्, सिधा ल्याउनुहोस् सिधा। हो तपाईँले कन्ट्रोल थिच्नु भएन छ, तपाईँले कन्ट्रोलै थिच्नु भएन, विन्डो की थिच्नु भएछ। कन्ट्रोल कहाँ छ थिच्नुहोस् ल किबोर्डबाट थिचिरहनुहोस्। अब त्यसलाई ड्र्याग गर्नुहोस्, कन्ट्रोल थिचेर ड्र्याग गर्नुहोस्। अहिलेको जस्तो भएन भएन भएन, पहिले कन्ट्रोल थिच्नुहोस् अनि क्लिक गर्नुहोस्। हो अब तान्नुहोस् त्यसलाई, अहिलेको जस्तो माथि तान्नुहोस् त्यसलाई, कन्ट्रोल नछोड्नु होला नि, छोडिदिनुहोस्। कन्ट्रोल पनि छोडिदिनुहोस्, त्यो ऊ पनि छोडिदिनुहोस्। तपाईँले विन्डो की थिच्नुभयो, कन्ट्रोल थिच्नु भएन। CTRL लेखेको छ म्याम, हेर्नुहोस् त किबोर्डमा। हो अहिले मात्रै पारा ल्याउनु होला ल म्याम। अब त्यसलाई अलि माथि राख्नु भएको भए हुन्थ्यो, अलिक धेरै तल पुर्याउनु भयो, ठिकै छ, केही छैन, छोडिदिनुहोस् म्याम, केही गरेन, भरे फिनिसिङ गर्नु होला। अहिले टाइम कम्ती हुन्छ। अरू सर म्यामहरूलाई 3टा भयो ल म्याम। अब त्यसो भए त्यसलाई एडिट गर्नुहोस्, अब बलमा क्लिक गर्नुहोस् त बिचकोमा। अब सम्झिनु होला नि 3 नम्बर भनेको बिचको हो भनेर, त्यो सङ्ख्या भरे नाम हेर्दा चिन्नुपर्छ। हामीले कुन क्रममा राख्यौँ त्यही क्रममा आउँछ। म्याम त्यसलाई एडिट गरिदिनुहोस्, क्लिक गरेर टाइप गर्नुहोस् न, ब्याक स्विच डबल क्लिक गर्नुहोस् त त्यसलाई। चित्र बिन्दा म्याम तपाईँ अनम्युट हुनु न। हो पहिले त फोन्टको कलरहरू चेन्ज गर्ने, ब्याकग्राउन्डहरू चेन्ज गर्ने पनि गर्नु न हौ। ठिक छ सर, अहिले त्यता नलगाउँ न म्यामलाई। पहिले हामीले खोजेको लक्ष्य के हो त्यसलाई चाहिँ सकौँ, अनि त्यसपछि अरू फिनिसिङ गर्ने त सधैँ छ नि। म्याम तपाईँ अल्मलिनु भयो त, अनम्युट हुनु न, पहिले अनम्युटै हुनुहुन्न, पहिले अनम्युट हुन सिक्नुहोस् लु त। अब अहिले पनि म्युट र अनम्युट अल्मलिनु भयो भने त त्यो स्क्रिन सेयर गर्दा छोपिएको हुँदो रहेछ कि, अनि त्यो अनम्युट गर्नै गाह्रो हुँदो रहेछ, त्यही भएर मलाई पनि गाह्रो भयो। कर्सरमा लगेपछि छोपिँदैन, माथि आएको हुन्छ, माथि हेर्नुहोस्, माथि टपमा आएको हुन्छ, स्क्रिन सेयर गर्दा टपमा आएको हुन्छ है, छोपिएको हुँदैन। कर्सर माथि टपमा लानु न, नभए आउँछ नि त। अनि त्यहाँ अनम्युट आयो तपाईँको, मैले यहाँ दिइरहेको छु कमान्ड, अनम्युट आयो, अनम्युटमा क्लिक गरिदिनुहोस् न, भइहाल्छ नि। भयो सर अहिले भयो म कति बोलिसकेको थिएँ। ए बोलेको कुरा त हामीले सुनेनौँ। ल तपाईँले अब यो दोस्रोलाई पनि एडिट गर्नुहोस् न, दुइटैमा बल भयो। हो त्यसमा क्लिक गर्नुहोस्, डबल क्लिक। अब तेस्रोलाई पनि टाइप गर्नुहोस् ए यसमा हैन, टाइप गर्नुहोस् न, त्यसलाई हटाइदिनुहोस्। हरा त सर बक्स है हरायो, त्यसमा बिचमा क्लिक गर्नु न, कर्सर आउँछ, अन्डु गर्नुहोस्, अन्डु कन्ट्रोल जेड। हो अब आयो, अब ब्याक स्विच गर्नुहोस्। दुईटा मात्रै राख्दा पनि हुन्थ्यो। हुन्छ दुईटै मात्रै सिकाउँछु म ल। ब्याक स्विच गर्नुहोस् म्याम। अब ब्याक स्विच कहाँ छ खोज्न थाल्नुभयो होला। कस्तो ठ्याक्कै कुरा बोल्नु भएको हो त सर। हो यो कुरा चाहिँ तपाईँ यो अहिले हेर्नुहोस् त 22औं दिनमा आएर स्क्रिन सेयरमा अगाडि आउनु हो। तपाईँले 5औं 10औं दिनमा स्क्रिन सेयरमा अगाडि आउनु भएको भए तपाईँ कति अगाडि बढ्नुहुन्थ्यो। होइन छुट्यो नि सर, के भएर त्यही ब्याक स्विच गर्नुहोस्, ब्याक स्विच किबोर्डमा हेर्नुहोस् न, ब्याक स्विच कहाँ छ। अब तपाईँले अलरेडी बानी गर्नुपर्छ त हो नि, सर्टिफिकेट आउँदैन है पछि, विचार गर्नु होला नि। खोइ त ब्याक स्पेसै भएन त म्याम।
मैले त देखिनँ त सर। ब्याक स्पेस लेखेको छ होइन भने एरो लेखिदिएको हुन्छ। उहाँले भेट्नु भएन जस्तो छ। त्यसो भए यसो गर्नुहोस् म्याम, बी को अगाडि इन्टरको माथि छ। इन्टरको माथि छ। इन्टरदेखि मास्तिर एउटा राइट हलन्त छ, हलन्त चिन्हदेखि नि मास्तिरपट्टि एरो छ, हेर्नुहोस् त, प्लस र माइनस, प्लस र इजिकल टु को अगाडि दाहिनेपट्टि प्लस र इजिकल टु भएको दाहिनेपट्टि क्लिक गर्नुहोस् कि। ल्यापटपको किबोर्ड पनि अब थरी थरी हुन्छ। तपाईँ ल्यापटपको किबोर्डमा हुनुहुन्छ कि केमा हुनुहुन्छ म्याम? हजुर। त्यहाँ के लेखेको छ? ब्याक स्पेस लेखेको छैन? टाइपले लेखेकै हुन्छ त ल्यापटपमा त। सरलाई पनि आइसक्यो, मैले भेटिनँ बरु। पसिना आयो भन्नुहुन्छ जाडामा। ज्याकेट खोलिसकेको गर्मीले। भेट्नु भएन हजुरले तपाईले ब्याक ब्याक स्पेस स्पेस? भेट्नु भएन त? नभए मलाई मौका दिनु हो सर म्याडमहरु, मेरो पनि विन्डोज 7 नै हो। तपाईँ खोज्नु पर्यो छैन। लु अर्को म्याडमलाई दिनु अरे पालो त। त्यसो भए के गर्नुहोस् भने नि सर म्यामहरु, तपाईहरुले यहाँ मात्रै हेर्ने होइन, तपाईले आफूले पनि गरेर देखाउनु पर्यो के। यहाँ हेर्ने मात्रै होइन, म्यामले यति बनाउँदै जेलसम्ममा तपाईले पनि यति बनाएर देखाउनु पर्यो। लु कसले को 7 हुनुहुन्छ, लु 7 ले स्क्रिन शेयर गर्नुहोस् त। तर तपाईले यति बनाइसकेको हुनु पर्यो। यो बनाउनु त अस्ति सिकाएको हो नि त, आज त हामी ट्रिगर पो हेर्दैछौँ त। म्याडमले ब्याक स्पेस चाहिँ स्क्रिनमा खोज्नुभयो, तल किबोर्डमा खोज्नु भएन, अनि कहाँबाट भेटिन्छ त? होइन क्या सर, म हेर्दैछु अझै पनि। त्यो चाहिँ कसले शेयर गर्नु निर्मला हो? ठिक छ। ल तपाईँ त्यो हटाइदिनुहोस् म्याम, त्यसलाई नो गर्नु। म्याडमले शेयर गर्नुभयो। अब फेरि फेदैबाट थाल्नु मन त कम्प्लिट हुँदैन है म्याम। निर्मला म्याम बोल्नुहोस् त, म तपाईँलाई एउटा एडभाइस दिन्छु अनि मात्रै गर्नु होला। निर्मला म्याम अनम्युट हुनुहोस्। हजुर सर, भइसक्यो। स्क्रिन शेयर गर्नुहुन्छ भने पहिले अनम्युट गर्नुहोस्, अनि म गर्छु स्क्रिन शेयर भन्नुहोस्, अनि मात्रै थाल्नुहोस् है। हजुर सर, भन्न त भनेको थिएँ, त्यही बिचमै बाजेछ भोलि। निर्मला म्याम पहिले तपाईँ के गर्नुहोस्, ती सेप ल्याउनुहोस्, सेप ल्याएर नाम लेख्नुहोस्, अनि नाम लेखेर चाहिँ तपाईँले चित्र ल्याउनुहोस्। चित्र ल्याइसकेपछि अनि मात्रै म स्क्रिन शेयर गर्छु भन्नुहोस्। अब तपाईँहरूलाई म भित्रै वर्क दिन्छु, अनि मात्रै सजिलो हुन्छ। तपाईँहरू अब दुईजना सर म्यामले स्क्रिन शेयर गर्नुभयो, तर सेप ल्याउने मात्रै काम हो, अरू केही पनि काम भएन। तपाईँहरू स्क्रिन शेयर नगरिकन त्यति काम गर्न सक्नुहुन्छ, किनभने यो अघिल्लो दिनको क्लासमा पढाइसकिएको छ। सर अनि त स्क्रिन शेयर गर्दा हराउँदैन सुरुमा ल्याएको? हराउँदैन। कसरी हराउँछ त? ए सर, ल हुन्छ, म त्यसै गर्छु है त। कसरी हराउँछ? अब त्यो भ्रम नपर्नु होला नि, पहिले बनाइसक्नुहोस्, त्यही देखाउनुहुन्छ। अब तपाईँलाई मैले यत्रो दिन पढाएँ, त्यो मैले घरमा बनाएर प्रि प्लान गरेर हामीले बनाइसकेका स्लाइडहरू यहाँ स्क्रिन शेयर गरेर देखाइरहेका छौँ, हराएका छैनन्। अब तपाईँको साइड कसरी हराउँछ त? बाटो भुलि त हराउँदछ सर, के गर्नु? हराउँदैन एकदम। ल जसले अशोक सर, ल लु हो यसरी आउनुहोस्, अनि सजिलो हुन्छ। ल सर तपाईँ यशोदा खड्का, तपाईँ अनम्युट हुनुहोस् पहिले। हुन्छ सर, भयो। ल म्याम तपाईँले एकदम राम्रो गरिसक्नु पो भएछ त, होइन? अनि यो चाहिँ स्लाइड सो गर्दाखेरि चाहिँ आएन सर मेरो। ल अब स्लाइड सो गर्नुहोस्। तपाईँ एउटा उसमा चाहिँ दुईटा डिभाइस एउटा डिभाइस बन्द गर्नुहोस् है त। ल स्लाइड सो गर्नुहोस् त। स्लाइड सो तपाईँ त्यो हो, त्यसमा क्लिक गर्नुहोस्। हो अब करेन्ट गर्नुहोस्। ल तपाईँ बिगिनिङ नगर्नु न, करेन्ट तल यतापट्टि जानुहोस् त, सुरुमा हो त, दोस्रो लिनुहोस्, दोस्रो हो, त्यसमा क्लिक गर्नुहोस्। ल स्क्रिन शेयर भइरहेछ ल, क्लिक गर्नु न म्याडम। देखाउन भएन। होइन सर, देखिँदैन त। तपाईँको किन गयो त? अनि ब्ल्याक आयो त, फेरि स्क्रिन शेयर गर्नुहोस् त। म्याम सर, हजुर हजुर, यहाँ मेरो सानो क्या, थोरै स्क्रिन शेयर गरौँ। एकैछिन पर्नु न, यसोलाई म्यामको हेरिहालौँ।
यसो त म्याम ल स्क्रिन सेयर गर्नुहोस् त स्क्रिन सेयर गर्नुहोस् ल आउँदैछ आउँदैछ तपाईको त स्क्रिन सेयरमा प्रब्लम छ त म्याम स्क्रिन सेयरमा प्रब्लम देखायो खै त सर भएन त तपाईको स्क्रिन सेयरमा प्रब्लम छ म्याम तपाईको स्क्रिन यसो गर्नुहोस् म्याम तपाईले स्क्रिन स्टप म गर्छु फेरि स्क्रिन स्क्रिन सेयर गर्दा नि म्याम हजुर सेयर स्क्रिनमा जानुहोस् अनि स्क्रिनमा चाहिँ डबल क्लिक गर्नुहोस् स्क्रिनमा चाहिँ अरूमा होइन अरू त्यहाँ खुलेकोमा देखाउँछ कि म्याम तपाईले स्क्रिनमा चाहिँ डबल क्लिक गर्नुहोस् स्क्रिनमै गरेको छु सर त्यसो भए तपाईको स्क्रिन कालो भएको छ हजुर हजुर त्यसो भए तपाईको प्रब्लम छ केही त्यो चाहिँ अब तपाईको स्कुल कुन स्कुल हो म्याम हजुर कुन स्कुल हो मेरो 1916 हो सर स्कुलको नाम के हो स्कुलको नाम मेरो स्कुलको नाम हजुर मनमोहन आदर्श आधारभूत रमाइलो डाँडा बोक्सी त्यसमा त कोही कम्प्युटर टिचर हुनुहुन्छ कम्प्युटर टिचर हुनुहुन्न सर हाम्रोमा त कोही अलिअलि कम्प्युटर जान्ने सर हुनुहुन्छ कम्प्युटर हामी आफैले यसो हेर्छौँ सर अब प्र्याक्टिकल गराइँदैन अलिअलि थ्योरी हो त्यही त कोही अलिअलि जान्ने हुनुहुन्छ तपाईँ भन्दा एकजना हुनुहुन्छ हो उहाँ र तपाईँ बस्नुहोस् स्कुलमा ल्यापटप लिएर जानुहोस् उहाँसँग बस्नुहोस् यही आइडीमा नेट छ भने यही आइडीमा तपाईँ जोइन हुनुहोस् जोइन भएर दुईजनाको स्क्रिन सेयर गरेर हेर्नुहोस् दुईजनाले बसेर है म्याम हुन्छ सर हुन्छ सरलाई सोध्नुहोस् अनि त्यो बसेर त्यसलाई सल्भ गर्नुहोस् अनि भोलि स्क्रिन सेयर गर्नु होला है त हुन्छ सर त्यसो भए मैले स्टप गरे ल हस् तपाईको केही प्रब्लम छ अब यहाँ बसेर गर्न सकिएन फिजिकल्ली गर्नुपर्ने हुन्छ त्यसो गर्नु हुन्छ सर हुन्छ हस् हस् अरु अर्को एकजना सर म गरौँ थोरै हुन्छ हुन्छ सर यो सानो समस्या चाहिँ एक्टिभेसन भएन क्या सर मेरो अलिकति हेरिदिनु त यहाँनिर यहाँ हेरिदिनु त मेरो एक्टिभेसनै हुन्छ सर तपाईलाई मैले के अनुरोध गरेँ भने सर एक्टिभेसनको लागि के प्रब्लम भयो होला यो खालको रहेछ यो खालको 13 19 भन्छ यसले कतिपय ठाउँमा दिँदैन पनि तपाईले 19 हाल्दा मैले उसमा हाल्दिएको लिंकबाट गर्नु न सर हजुर मैले एउटा लिंक हाल्दिएको छ नि ग्रुपमा मैले सर मैले यसैबाट गरेको थिएँ के हजुर अनि भएको थियो फेरि अनि यो चाहिँ फेरि यसो देखायो क्या कहिले गर्छ मान्छ कहिले मान्दैन यो अफिस एक्टिभेसन टास्कमा क्लिक गर्नुहोस् त चेक लाउनुहोस् क्या सर अफिस एक्टिभेसन टास्क यो त ट्रायल भर्जन मात्रै हुन्छ हो फुल भर्जन हुँदैन सर यहाँ माथि हो यहाँ माथि डाउनलोड अफिसदेखि मुनि अफिस एक्टिभेसन रिएक्टिभेसन टास्क भन्ने छैन यसले कहिले मान्छ कहिले मान्दैन सर योबाट पनि मैले गरिसकेको हो कि यो कहिले मान्छ कहिले मान्दैन यो कहिले 16 को मात्रै एक्टिभेसन हुन्छ यसबाट भर हुँदैन अघि मैले तपाईहरुलाई लिंक राखिदिएको छु होला सायदै ग्रुपमा त्यहाँबाट चाहिँ गर्नुभयो भने चाहिँ हुन्थ्यो मेरो ठिकै छ सर तपाईले यसबाट भएन भने नि सर म ग्रुपमा लिंक राखिदिन्छु मसँग मेरो गुगल ड्राइभको लिंक छ त्योबाट डाउनलोड गर्नुहोस् अनि त्यो छिट्टो एक्टिभेसन हुन्छ र फुल एक्टिभेसन हुन्छ यसबाट कहिले मान्छ कहिले मान्दैन कहिले ट्रायल भर्जन मात्रै हुन्छ तपाईलाई दुःख छैन हुन्छ यो हाजिरलाई फेरि एकपल्ट तपाईको भएको छ नि हुन त हो सर हजुर तपाईको भएको छ कि हाजिर आयो कि कपी गरौँ त भने नि हजुर यहाँ तल भन्दैछ लाइसेन्स डिस्क्रिप्सन अफिस 16 भोल्युम केएमएस च्यानल लेटेस्ट 5 क्यारेक्टर यो प्रोडक्ट एक्टिभेसन सक्सेसफुल भनिसकेको छ तपाईको सर म मेरो पनि विन्डोज 7 छ म एकचोटी गर्नु छ तर तपाईको चाहिँ 90 चाहिँ एक्टिभेट भएन तपाईको 16 एक्टिभेट भएर बसिरहेछ त्यसकारण तपाईको यो अप्ठ्यारो छ तपाई अर्को लिंक डाउनलोड गरेर यसलाई अनइन्स्टल गरेर इन्स्टल गर्नु होला मैले त्यति अनुरोध गरे है सर ल हुन्छ सर ल सर लु 7 हुने सरले अघि भन्दै हुन्थ्यो लु गर्नुहोस् त म गर्न लागे सर यो मैले यसमा
क्लिप आर्ट अफिसमा पनि गएँ म स्क्रिन शेयर गर्नुहोस् सर। स्क्रिन सेयर भएको छैन सर। भएको छैन भएको छैन। जसले भोला कुमार सर तपाईँ मात्रै अनम्युट गर्नु होला, अरूले अरू म्युटै बस्नु होला है। ल हुन्छ सर। अब क्लिप आर्टमा जानुहोस् त। अब यतापट्टि जानुहोस्, हेर्नु त दाहिनेपट्टि हेर्नुहोस् त, क्लिप आर्टको तल गोदेखि माथि सर्च पर्छ नि। म गएँ सर यो अफिसमा। अफिसमा किन जानु त? अफिसमा जानै पर्दैन नि। क्लिप आर्टमा जानुहोस् न, यहाँ माथि क्लिप आर्टमा क्लिक गर्नुहोस् त, माथि बारमा। गरेँ सर। हो हो हो, त्यहाँ जानुहोस्। त्यहाँनिर सर्च फर भनेको छ नि। सर्च फर छैन, मुभ साइज भन्ने आएको छ। तपाईँले क्लिक गर्नुभयो र आयो नि, खाली ठाउँमा हजुर हजुर यहाँनिर हजुर। त्यहाँ लेख्नुहोस्। अब तपाईँलाई काउ चाहियो भने काउ लेख्नुहोस्। हो गो गर्नु। गोमा जाने सर। हजुर पर्खिनुहोस् न, सर्चिङ गर्नु पर्यो नि, उसले पनि भेट्नु पर्यो, काउ भेट्नु पर्यो नि त। हो त्यहाँ काउमा क्लिक गर्नुहोस् त, डबल क्लिक गरिदिनुहोस् त्यसलाई। हो आयो। हो त्यसलाई सानो बनाउनुहोस्। ह्याङ भयो क्या? हुँदैछ। पर्खिनुहोस् न, उसले गर्नुभन्दा छिटो आफूले गर्यो भने त ह्याङ भइहाल्छ नि। क्लिक गर्नुहोस् चित्रलाई। तपाईँले त कतिवटा चित्र ल्याइसक्नु भएको छ सर। एउटा हटाइदिनु सर, हटाउँदै जानुहोस्। धेरै आएछन्, धेरै चित्र क्लिक गर्नु भएको छ। किबोर्डबाट डिलिट हान्नु न सर, छिटो हुन्छ। क्लिक गर्दै डिलिट गर्दै गर्नुहोस्। त्यो ठिक छ होला म्याम सर, एउटा मात्रै छ जस्तो छ। त्यसलाई रिसाइज गर्नु त, सानो बनाउनु त। नजानु त्यहाँ, फेरि गल्ती गरिहाल्नु। हो भयो। त्यसलाई सानो बनाउनुहोस्। उ त कुनामा गएर सट्टै घटाउनुहोस् न सर, अन्त अल्मलिनै पर्दैन। हो सट्टै घटाउनुहोस् सर। सट्टै तान्नु न, सट्टै भएन सर। एकैचोटि सानो भइहाल्छ नि। प्लस हुँदैछ नि, भयो त। हो त पछाडिकोलाई क्लिक गर्नु, पछाडिको चित्रलाई। हो त्यसलाई डिलिट गरिदिनु किबोर्डबाट। हो त्यसलाई अझै घटाउनु क्लिक गरेर। चित्र रिसाइज। एउटा कुरो चाहिँ सरलाई मैले के अनुभव गरेँ भने, सरले अस्ति सिक्नु मात्रै भयो, अभ्यास गर्नु भएन। अब हात बसेकै छैन तपाईँहरूको। अब ४८ दिनमा आएर पनि हात बसेन भने तपाईँहरूको कम्प्युटर परीक्षामा त पास हुन गाह्रो छ है। हो अलि माथि साथ दिनुहोस् अब त्यसलाई। अब त तपाईँहरू कस्तो कन्डिसनमा पुग्नु पर्थ्यो भने, यहाँबाट भनिसक्दा गरिसक्नु पर्ने कन्डिसन। अलि त सार्नुहोस्। माउसबाट कन्ट्रोल भएन भने एरोले सारिदिनुहोस् न सर। मुभिङ की छ तल, राइट एरो, डाउन एरो, टप एरो। डाउन एरोले सारिदिनुहोस् त्यहाँ क्लिक गरेर किबोर्डबाट। होला सर? हजुर सर। सार्नुहोस्। अब रिसाइज किन गर्नुभएको? तपाईँले धेरै अब त सानो बनाउनु परेन नि त। ल होस्टलाई ल्याउन खोजेको सर, अर्कोलाई। ठिक छ। हो त्यो क्लिक गर्नुहोस्। के भन्यो? छैन भन्यो। कम्प्लिट क्यानट टु कम्प्लिट आउनु भन्छ है। होस् त आयो यहाँनिर। हो त्यो क्लिक गर्नु। अर्को त्यसमा छैन, अर्को आउँछ।
आएन सर अलि के कम्प्युटरले काम गरेन नि क्या त्यहाँ भेटेन सर तपाईँको त्यो हर्स आएन मतलब ल्याउनुहोस् त निकै समस्या रहेछ। 7 मा समस्या भइहाल्छ नि सर आएन हो त्यसलाई सानो बनाउनुहोस् सर 7 हुने साथीहरूले साइबर गएर 19 लाउँदा हुँदैन र सर साइबरै किन जानु हो सर मैले लिङ्क पठाइदिन्छु उसमा इन्स्टल गर्न अलिक समस्या हुँदो रहेछ कि त्यो कता कता सब अफ गर्नु पर्दो रहेछ पर्छ त त्यही अब यसो इन्स्टल गर्नु गरेर न तपाईँहरू कमसे कम एउटा न एउटा फोकल टिचर त स्कुलमा छ नि त अलिकति सहायता लिनुहोस् न रिक्वेस्ट गर्नुहोस् हैन हामीले त लगेर आएको छौँ अब साथीहरूको 7 हुने साथीहरूलाई चाहिँ भन्न खोजे हो किन यो तपाईँहरू साइबर एन्टिभाइरस पनि के अफ गर्नु पर्दो रहेछ नि त सर साइबर जाने बित्तिकै तपाईँलाई 500 रुपियाँ खर्च गर्नुपर्छ हैन अब त्यति गर्ने बेला जस्तो भयो यसले फोकल टिचर हुनुहुन्छ हेल्प लिनु ल सर भयो ल यो जेब्रालाई हटाइदिनु सर अहिले अब यति गरौँ यति गर्न एउटा जानेपछि त अरू जानिहाल्यो नि ल डिलिट गर्नु न डिलिट किबोर्डबाट ल अब यो दुईटा चित्रलाई एनिमेसन ल्याउनुहोस् क्लिक गर्नुहोस् पहिले काउलाई क्लिक गर्नुहोस् न काउलाई क्लिक गर्नुहोस् हो अब जानुहोस् एनिमेसन कस्टम एनिमेसन गए सर हो यो क्लिप आर्टको कटलाई कट्टा गर्नुहोस् क्लिप आर्टलाई कट्टा गर्नुहोस् त्यसलाई होइन क्लिप आर्टलाई यतापट्टि हो त्यहाँ कट्टामा जानुहोस् क्लिक गर्नुहोस् क्लोज गरिदिनुहोस् त्यसलाई हजुर हो गर्ने सर अब जानुहोस् एड इफेक्ट गए सर इन्ट्रान्स त्यसमा पनि गए हो अब एउटा लिनुहोस् कुनै त्यही लिनु न बक्स लिनुहोस् चेक बक्स लिनु जुन लिए पनि हुन्छ ल अब लिनुहोस् हर्समा क्लिक गर्नुहोस् फेरि जानुहोस् एड इफेक्टमा इन्ट्रान्स कुनै अर्को लिनुहोस् ल भयो अब तपाईँ के गर्नुहोस् भने त्यहाँ जानुहोस् तपाईँ कहाँ जानुहोस् भन्यो नि सर हजुर त्यो काउलाई क्लिक गर्नुहोस् पहिले हजुर अब हेर्नुहोस् त यो मिडियमदेखि मुनि यो काउको एनिमेसन हो है हजुर हो 7 हुने सर म्यामहरूले याद गर्नु होला है ध्यान दिनु होला है लु हेर्नुहोस् पहिले यो देखिराख्नु भएको छैन भने हेर्नुहोस् है सरको स्क्रिनमा यो काउदेखि मुनि हेर्नुहोस् त एउटा ड्रप डाउन हेर्नु छ नि स्टारको छेउमा म पर मिडियमदेखि मुनि यो एनिमेसन पेनमा यहाँ सर हो त्यहाँ यो 2 लेखेको यो 1 लेखेकोमा जानुहोस् 1 लेखेको ड्रप डाउन एरोमा क्लिक गर्नुहोस् ड्रप डाउन हो त्यसमा हो ड्रप डाउन एरोमा क्लिक गर्नुहोस् अब जानुहोस् इफेक्ट अप्सन हो अब टाइमिङमा जानुहोस् त सर हजुर तल छ ट्रिगर हेर्नुहोस् हो त्यहाँ हुन्छ ट्रिगर अब एनिमेसन अफ पार्ट अफ क्लिक सिक्वेन्स स्टार्ट इफेक्ट अन क्लिक अफ यहाँ जानुहोस् दोस्रोमा क्लिक गर्नुहोस् हजुर हो अब जानुहोस् यहाँ यतापट्टि हो काउमा लाग्यो हो त्यहाँ जानुहोस् रेक्टेङ्गल काउ ठिक छ अटो सेप होइन सर अटो सेप 2 हुनुपर्छ त्यो अटो सेप 2 मा क्लिक गरौँ सर अटो सेप रेक्टेङ्गल होइन तपाईले रेक्टेङ्गलमा लेख्नु भएको होइन नि त सेपमा लेख्नु भएको हो नि त हजुर हैन हजुर यो रेक्टेङ्गलमा लेखेको कि अटो सेपमा लेखेको अटो सेपमा लेखे हो अटो सेप 2 हुनुपर्छ सर त्यो 2 मा क्लिक गर्नु हजुर गरे सर ओके गरिदिनुस् हो गरे ल एउटा भयो हो त्यसमा क्लिक गर्नुहोस् अब फेरि त्यही जानुहोस् दोस्रोको जानुहोस् दोस्रोको तल्लो तल्लो तल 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 अझै लास्टको हो त्यसमा त्यसको ड्रप डाउन त्यसको टाइमिङ खै त्यसलाई राइट क्लिक गर्नुहोस् यसलाई सर हो त्यसलाई दोस्रो हो सर हो तल 1 लेखेको छ नि यहाँ सर हो त्यहाँ हजुर एकछिन ल
यो त ट्रिगर लागिसक्यो है भनेपछि माथिल्लो बाँकी रहेछ है सर 1 नम्बरको यो दोस्रोमा चाहिँ लागेको छ हजुर अब त्यसमा लागिसकेको ट्रिगर देखायो होइन हजुर माथिल्लो हेर्नुहोस् त माथिल्लो 1 लेखेको मास्लोमा गरे सर यहाँ यहाँ होइन, माथिल्लो सर, चाहिन्छ यता एनिमेसन पेनमा हेर्नु न सर एनिमेसन पेनमा हो त्यहाँ एनिमेसन पेन हो सर दाहिनेपट्टि हो अघिको ट्रिगर लगाएको ठाउँ हेर्नुहोस् त अघि हो अघिकै मोडमा पुग्नु परेन त सर त्यसलाई पनि सेम त्यो अघि कहाँबाट गयो सम्झाउनुहोस् त तर तपाईँले कुनलाई लाउनु भयो अब फेरि गल्ती अटोसेभ 2 त लागेकै छ नि त्यो अघिकैमा त अघिको ट्रिप त लागेकै थियो नि यहाँ त दुईटा छ नि त यो दुईटा एनिमेसन त हेर्नु पर्यो हजुर ओके गर्नु ओके यतापट्टि हेर्नु हो त्यसमा क्लिक गर्नुहोस् हो यसको हो त्यसको त्यहाँ ड्रप डाउन लेयरमा क्लिक गर्नुहोस् त जहाँ सिलेक्सन भएको छ हो त्यहाँ हो त्यसमा क्लिक गर्नुहोस् ल अब जानुहोस् टाइमिङमा टाइमिङ ट्रिगरमा जानुहोस् हो त्यही अब के हो त त्यो रेक्टेंगल काउ 3 भन्छ यसले त त्यसले त भन्छ नि अटोसेभ 4 हुनुपर्छ त्यो हो अटोसेभ 4 हजुर हो क्लिक गर्नुहोस् ओके गर्नुहोस् अब स्लाइड सो गर्नुहोस् स्लाइड सो अब काउमा क्लिक गर्नुहोस् काउमा क्लिक गर्नुहोस् काउमा क्लिक हो सर तपाईँ फेरि अब अर्को ठाउँमा ए अघि बिन्दा म्यामको पनि यही भएको तपाईँले काउमा क्लिक गर्नुपर्ने खाली ठाउँमा क्लिक गरिदिनु हो बिन्दा म्यामको पनि त्यही भएको किनभने त्यहाँदेखि उता त स्लाइड छैन नि त यता काउमा गर्दा फेरि यस्तै आएको छन् काउमा क्लिक भएन त्यसमा काउमा क्लिक गर्नुहोस् त अब फेरि स्लाइड सोमा गएँ काउमा गरे हैन त सर यस्तै आउँछ त्यसो भए तपाईँले यो रेक्टेंगल राख्नु भएछ अटोसेभ राख्नु भएन सर हो सर रेक्टेंगल राख्नु भएछ रेक्टेंगल चेन्ज गरिदिनुहोस् ट्रिगरलाई के गर्नु पर्दैन चेन्ज गरिदिनुहोस् हो त्यसमा क्लिक गर्नुहोस् त्यहाँ अहिलेको टाइमिङमा जानुहोस् त हो माथि माथि क्लिक गर्नुहोस् त माथि रेक्टेंगल काउ 3 मा गरे सर 3 चाहिँ हो अर्को अप्सन देखाउनुहोस् अप्सन देखाउनुहोस् त अप्सन हो त्यसमा क्लिक गर्नुहोस् त्यसमा हो रेक्टेंगल 3 अर्को के छ रेक्टेंगल 4 हो सर ठीक छ काउ नै रहेछ यसले त नाम दियो नि त ठीक छ ल काउ ओके गर्नुहोस् हो हजुर हो आयो ल अब हर्सलाई पनि त्यही गर्नुहोस् अब मिल्यो अटोसेभलाई अब रेक्टेंगल हर्स लेखेकै छ है हर्स हो ओके ल अब स्लाइड सो गर्नुहोस् ल क्लिक गर्नुहोस् आयो क्लिक गर्नुहोस् आयो हो यति हो कुरा हो ल 7 वालाले यसरी गर्नुपर्ने हुन्छ अलि जटिल छ क्या 7 को तपाईँ सर 7 ला उता 9 त्यही भएर तपाईँहरूलाई के अनुरोध गरेको भने जति लेटेस्ट भर्जनहरु आयो नि यो लुकेको अप्सनलाई बाहिर निकाल्दियो क्या अनि सजिलो भयो प्रयोग गर्न यहाँ त यो ट्रिगरै भेट्नुहुन्न थियो नि तपाईँ कहाँ थियो नि ट्रिगर बाहिर देखिँदैन ट्रिगर छैन भनेर बसिन्थ्यो 7 मा ट्रिगर छ तर लुकेको छ ल हुन्छ सर थ्यांक यू तपाईलाई सर मेरो अलिकति समस्या पर्यो म एकपल्ट गरौँ सर अब म बिन्दा म्यामले अघि कति बनाउनु भएको छ त्यहाँ बनाइसक्नु भयो भने म शेयर गर्न लाउँछु है त बिन्दा म्याम तपाईँ रेडी बस्नुहोस् है सर भयो हुँदैछ ल उ त्यो मिनिमाइज गरेको खोल्नुहोस् सर मिनिमाइज गर्नु भएको छ त ल हो त्यो मिनिमाइज छ भयो सर आयो ल ठीक छ सर ल सर मेरो यो समस्या के पर्यो भने नि मैले ट्रिगर त गरे हैन यो कता के भयो ट्रिगर हटाउनलाई चाहिँ के गर्नुपर्छ सर ट्रिगर हटाउन त यो ट्रिगरको चिन्ह छ नि त्यसलाई डिलिट गरिदिनुस् न त्यहाँ क्लिक गरेर मेरो यस्तो भयो क्या सर एकपल्ट म देखाउनुस् पहिले स्लाइड सो गरेर देखाउनुस् जस्तै प्रेजेन्ट गरे पनि यो आयो नि सर पास गर्दाखेरि सबै हराइ जान्छ
त्यो त्यसो भए त्यो अर्कोलाई ट्रिगर लागेन सर। हो सर। त्यो चाहिँ के भएको भने नि सर, त्यो ट्रिगर नलागेको त अर्को स्लाइडमा जानु परेन, अर्को स्लाइड छैन, अर्को स्लाइड नभएपछि त कालो आउने भयो। जस्तै अब मैले यो पासलाई सर यो एडमा लाउने ट्रिगर लाउने के गर्नुपर्छ? पहिले एडलाई गर्ने, अब एडमा क्लिक गर्नुहोस्, अब त्यसलाई एनिमेसन गर्नुहोस्। एनिमेसन नगरिकन कहाँ ट्रिगर आउँछ त? एनिमेसन त गरे ट्रिगर लागेछ, फेरि लागेछ हुँदैन के त्यो सबैमा लगाए तर कता के भयो? यसो गर्नुहोस् सर, यसो गर्नुहोस्। हजुर, यो एडको ट्रिगरलाई हटाइदिनुहोस्। यो ट्रिगर अल्टर भयो त्यसमा तपाईको। ट्रिगरको चिन्हमा क्लिक गर्नुहोस् त, हो त्यसमा। अब डिलिट गरिदिनुहोस् त्यसलाई किबोर्डबाट। राइट क्लिक गरेर सर किबोर्डबाटै डिलिट गरिदिनुहोस् न। अब एडमा क्लिक गर्नुहोस् पहिले, त्यसलाई पनि डिलिट गरिदिनुहोस्। त्यो ठिक छ, सुरुको ठिक छ सर, हो त्यसलाई क्लिक गर्नुहोस्। अब एनिमेसन गर्नुहोस् त्यसलाई पहिले। अब ट्रिगर हैन सर, एनिमेसन पछाडि भएको छैन। एकछिन पर्खिनुहोस्। एडलाई क्लिक गर्नुहोस्, क्लिक। हो अब जानुहोस् ट्रिगर लाउन, अनक्लिक अफ। अब एड भनेको के हो त? कुन चाहिँ हो त? पास हो, पास चाहियो हैन तपाईलाई? हजुर, दोस्रो चाहियो। रेक्टेंगल 4 हो सर यो? रेक्टेंगल 4, रेक्टेंगल 5। तपाईको रेक्टेंगल त यतापट्टि रेक्टेंगल कतिवटा छन् त तपाईको? रेक्टेंगल 4 हो त्यो। त्यही गर्नुहोस् ल। अब गर्नुहोस्। अब स्लाइड सो गर्नुहोस् त, एकचोटि हेरौँ, चेक गर्दै गर्नुहोस् न। यो भयो, फेरि हरा भएन, त्यो होइन रहेछ सर। रेक्टेंगल 5 रहेछ क्या। नाम हेर्नुहोस् त के हो? नाम हेर्नुहोस् त के? कम चिन्ह चाहिँ गाह्रो हुने रहेछ। यो पास्टमा क्लिक गर्नुहोस् त सर। यसमा सर? हो त्यसमा पास्टमा हो। एनिमेसन गर्नुहोस् त तपाईँ। यो रेक्टेंगल कति हो भनेर चिन्नु पर्यो नि त। यो कसरी चिन्ने सर? यसो गर्नुहोस् क्या सर, यो इटलाई जानुहोस् त, इटमा जानुहोस् त, इटमा। हजुर, हो इटलाई त तान्दिनुहोस् त, ड्र्याग गर्नुहोस् त, अरे वर तान्नुहोस् त्यसलाई, छोडिदिनुहोस् सर। कन्ट्रोल थिचेर नगर्नु न सर, कन्ट्रोल थिच्दा कपी भइगयो नि। अब यताको सबै हटाइदिनुहोस् त्यसो भए। हजुर, कन्ट्रोल थिचेर तान्नुभयो, कपी भइगयो नि, अन्डु गर्नुहोस्। इटै 2-3 वटा आजो लाग्छ सर, त्यहाँ खप्टे जस्तो देखिन्छ। भएको त्यही हो, त्यो हटाइदिन खोजेको। हेर्ने एउटा छ हेर्नु त सर, तपाईँ त्यसो नगर्नुहोस् न। हजुर, डिलिटै गर्नु त, त्यसलाई डिलिट गर्नुहोस् न। कीबोर्डबाट गर्नुहोस् न सर, कीबोर्डबाट। डिलिट गर्नुहोस्। डिलिट हान्दैन त? बक्समा क्लिक गर्नुहोस्, बक्समा छेउमा सिलेक्ट गरेर डिलिट हान्नु त। अझै छ, हान्नु त। कतिवटा छन् हेर्नु त। हान्नु छ, अझै हान्नुहोस्। भयो जति त्यहाँ रेक्टेंगल थुप्रिएको छ। अनि कहाँ अब चाहिँ हुन्छ होला है सर? अब लेख्नु। तर अझै पनि रेक्टेंगल त एउटा मात्रै छ यहाँ। किन त्यहाँ धेरै देखाइरहेछ? यो त राउन्डेड रेक्टेंगल हो नि त। हजुर, रेक्टेंगल त एउटा। त्यो पास्ट पनि धेरै भएको छ कि सर, एकचोटि हेर्नुहोस् त। हजुर, त्यो पास्टलाई पनि तान्दिनुहोस् त। छैन, एउटै मात्रै छैन। हजुर, ल ठिक छ सर। अब एउटै मात्रै छ, अघि त्यसमा चाहिँ धेरै खप्टेको देखिएको थियो क्या। अब चाहिँ हुन्छ होला। अब एडमा क्लिक गर्नुहोस् तल, एनिमेसन लाउनुहोस्। तर त्यो ट्रिगर लागेको देखायो। ट्रिगर लागिसकेको छ, अघि लगाउन लाग्यो। 1 मा देखाइरहेको छ, ट्रिगर 1 हैन? हजुर, ठिक छ। त्यो ट्रिगरलाई पनि हटाइदिनुहोस् सर। अहिले फेरि लगाउँला हो त्यसमा डिलिट गरिदिनुहोस् किबोर्डबाट। यो पनि हटाइदिउँ एकचोटि, सबै हटाइदिउँ। हटाइदिनु तलको। अब यसलाई एनिमेसन भयो कि भएन भन्ने छ एनिमेसन छ। हजुर, ल अब ट्रिगर गर्नु छ। वान आइरहेको छ एनिमेसन। अब ट्रिगरमा जानु, त्यसलाई क्लिक एनिमेसन गरिसक्नु पहिले।
सबैलाई एनिमेसन गरौँ है। अब पहिले यसलाई क्लिक गरेर ट्रिगर गरौँ है सर। यसलाई गर्ने ट्रिगर गर्ने अनक्लिक अफ ओभल। अब कुन हो त? ओभल हो। ओभल भनेको त फ्युचर हो। ओभल हो। ओभल छैन त त्यहाँ प्रेजेन्टमा ओभल छ नि त। ठिकै छ ओभल 3 नै हो। प्रेजेन्टमा त ओभल छ नि, तपाईले प्रेजेन्ट लेखेको त ओभल शेपमा राख्नु भएको छैन र। विल इट मैले विल इटलाई गरिरहेको सर। ए विल इट चाहिँ केसँग गराउँदै हुनुहुन्छ भन्दा प्रेजेन्टसँग फ्युचरसँग हेभी असेस फ्युचरसँग ल। अब राउन्डेड रेक्टेंगल कति हो त फ्युचर? राउन्डेड रेक्टेंगल त 4 वटा छ नि यहाँ फेरि। त्यो भन्दा 2 मुनि जाँदा हुन्छ के? त्यो भन्दा रेक्टेंगल 5 मा रेक्टेंगल 6 गरौँ सर। हजुर रेक्टेंगल होइन नि त सर त्यो। फ्युचर त रेक्टेंगल होइन नि त। राउन्डेड कर्नर छ यो। हो त्यही गर्नुस् न। राउन्डेड कर्नर हो। राउन्डेड कर्नर हो के? राउन्डेड कर्नर चाहिँ 4 वटा छ नि तपाईकोमा। अब हो त्यसलाई गर्नुस् ल। ट्रिगर गर्नुस्। इट भनेपछि अब यो भनेको ओभलै होला हैन सर? ओभल हो, यो चाहिँ ओभल हो। यो फेरि कुनमा भन्ने कुरा थाहा नहुने एउटै चित्र बनाउनु चाहिँ गाह्रो हुने रहेछ। हो त्यो चाहिँ क्रम थाहा पाउनलाई नि आफूले फिगर बनाउने बेला कुन पहिले बनाइयो त्यसको आधारमा चाहिँ थाहा पाउने हो के? हो सरले सही भन्नु हो। त्यसै भए यो 7 हो कि के हो? अब आफै गर्न राख्दिनुस्। ट्राई गरौँ न। ल अब गर्नुस् त। स्लाइड शो। ल क्लिक गर्नुस्। हिट आयो। पास्ट गर्नुस्। फेरि होला। त्यसको मिलेन। सबैभन्दा याद गर्छ क्या सरले यो साइडको फिगर ल्याउँदा जस्तै प्रेजेन्टको फिगर पहिलेमा ल्याउनु भयो भने सुरुमा बस्दो रहेछ, जस्तै फ्युचरको फिगर पहिले ल्याउनु भयो भने त्यो सुरुमा बस्दो रहेछ। अनि फिगर कुन पहिले हाल्यो दोस्रो कुन हाल्यो त्यो चाहिँ के गर्नुपर्छ? त्यो आधारमा हुन्छ सर हैन? अहिले सर मैले अब लगभग कुरा बुझे सर। यसो गर्नुस्। त्यो यो पास्ट र फ्युचरको शेपलाई अलग बनाइदिनुस्। पास्ट र फ्युचर यो राउन्डेड रेक्टेंगल पनि नराख्नुस्। हजुर सर मैले लगभग कुरा बुझे। ल तपाईले कुरा बुझ्नु, म अरूलाई बुझाउँछु। म स्क्रिन शेयर गरे है त। सर स्टप शेयर गरिदिनुस्। ल हेर्नुस् है त। अब तपाईहरु सुरु हुनुहुन्छ कि? अब तपाईले के गर्नुहोस् भने सबैभन्दा बेस्ट भनेको यो शेपलाई डिफरेन्ट बनाइदिनुस् के? सरले शेपको बनाउनु भयो नि हैन? शेपको बनाउनु कसरी याद गरिदिनुहोस् भने ल हेर्नुहोस् है त। अलग अलग शेपमा राखिदिनुहोस् कि। जस्तै मैले यहाँ रेक्टेंगल लिएँ है। रेक्टेंगल लिएँ, यो रेक्टेंगलको यहाँ कपी गरेँ। ल भनेपछि यो 1 हो, यो 2 हो। सम्झिनुस् है अब। ए हजुर हजुर। है यो 1 हो सुरुको, यो 2 हो। हजुर। है अब नर्मल लिनु होला। अब मैले यहाँ तपाईले भने जस्तै हैन यहाँ प्रेजेन्ट भयो है। हजुर। ल तपाईले भन्नुभयो कि म बनाइदिँदैछु। सरमाइहरूले एकदम ध्यान दिनु होला है यसमा। ल यो एकदम जटिल कुरा छ है यो। यसमा चाहिँ एकदम पर्फेक्टै हुनुपर्छ। ल सरले राख्नुभएको प्रेजेन्टमा इट हो नि त। यो जुन क्रममा राखे पनि भयो, तपाईले भरे चेन्ज गर्नु होला क्या ट्रिगर लगाएर। ट्रिगर लगाइसकेपछि नि सर सबै लगाइसकेपछि नि यसको प्लेस चेन्ज गरिदिनु सक्नुहुन्छ तपाईले। प्लेस चाहिँ भरे चेन्ज गर्नु होला। ल यो रेक्टेंगल भयो। मसँग अरु छैन है। रेक्टेंगलको दुईटा छ, यो 1 हो, यो 2 हो। याद गर्नु होला। अब म अर्को लिन्छु है त। अर्को म ओभल लिएँ ल। ओभल पास्ट यसैलाई मैले कन्ट्रोल थिचेर ड्र्याग गरेँ, यतापट्टि राखेँ। अब यहाँनिर 8 भयो है। अब फेरि के गरौँ? अर्को लिउँ है त। त्यही किन लिने हैन सर? ल एरै लिउँ न।
आँटिहाल्छ आखेर। ल यहाँ टाइप गरौँ। ल फ्युचर लाग्ने है त मैले। ल अरू कुरा त अब त्यहाँ भएका विषयवस्तु छ, तपाईँहरूले बुझिहाल्नुहुन्छ। एफए भयो सर, एफए भन्नुभयो। होइन त्यो भयो सर, मैले बनाइसकेँ। ल अब यसैलाई मैले तान्छु। अगाडिको क्वेसन हो भने चाहिँ अगाडिकोलाई हामीले ट्रिगर गर्नु पर्यो भन्ने कुरा बुझ्नु पर्यो है त। अब भरे ठ्याक्कै जोर बिजोरमा आउँछ। 1 3 5 आउँछ एकापट्टिको, 2 4 6 हुन्छ अर्कोपट्टिको। ल हेर्नुहोस् है। अब ठ्याक्कै हो। अब हामीले के गर्नु पर्यो, यो तिनटैलाई के गर्नु पर्यो, एनिमेसन लाउनु पर्यो। वाइप लगाइदिएँ मैले यसलाई। ठिक छ, वाइपको पनि इफेक्ट चेन्ज गरेर लेफ्ट टु राइट गरेँ। ल अब त्यस पछाडि यसलाई चाहिँ जुम लगाइदिएँ है मैले। अनि यसलाई चाहिँ क्लिक गर्दै लगाउने हो कि यो सुई लगाइदिएन, हल्लिराख्ने भयो। ल अब 1 2 3 यो लाग्यो। अब ट्रिगर के लगाउँछ, यसलाई लगाउँछ नि त। यसलाई लगाउँ, यसमा क्लिक गरौँ, ट्रिगरमा जाउँ, क्लिक अन अफ। अब यो रेक्टेङ्गल हो नि त, यो रेक्टेङ्गल 2 हो, यो रेक्टेङ्गल 2 हो, यो 1 हो, सुरुको हो नि त। यो रेक्टेङ्गल 1 हो। अब त हामीले चिन्न गाह्रो भएन, 1 मा हजुर सर, हजुर अब सजिलो हुने रहेछ यसरी। अब सजिलो भयो। अब तपाईँ जानुहोस्, फेरि ट्रिगर लाउनुहोस्। अनि ओभरली 4 हो नि त, 3 त अगाडिको, सरी 4 त यो हो, 3 हो, 3 पनि आयो। अब यो एरो छ, एरोलाई पनि लगाइदिउँ। यो एरो 5 हो होइन हो। यसरी क्रम निर्धारण गर्नु पर्यो क्या सर, अनि सजिलो हुन्छ। अब प्लेस चाहिँ कसरी चेन्ज गर्ने? अब तपाईँले प्लेस चेन्ज गर्नु पर्यो भने अब यसलाई जोडा मिलाएर प्लेस चेन्ज गर्नु पर्यो नि। अब चेन्ज गर्नुहोस् न यसरी। अब प्लेस चेन्ज गरिदिनु नि, तपाईँको कहीँ अल्मनै हुनु पर्दैन। ल तपाईँ कहाँ राख्नुहुन्छ त्यही राख्नुहोस्। अब सबै लगाइसक्नुहोस् अनि अन्तिममा प्लेस चेन्ज गर्नुहोस्। अनि पो तपाईँको उल्टो भन्छ सर कि त्यसो। सरले अब गडबड हुँदैन सर। होइन सर, मैले बुझेँ, मजाले बुझेँ अब चाहिँ। ल इटको यहाँ आयो सर, प्लेस चेन्ज गर्यौँ न हामीले। हजुर हजुर। अब पास्ट उहाँ गयो हेर्नुहोस् त, प्लेस चेन्ज गर्यौँ नि त। हजुर। फ्युचर यहाँ आयो, भयो नि अब त। हजुर सर, मैले मजाले बुझेँ अब चाहिँ। ल हो यसरी राख्नुहोस् क्या, अलग अलग चाहिँ। अब तपाईँहरूले जानिसकेपछि नि सर, यसमा पर्फेक्ट भइसकेपछि अब के हुन्छ भन्नुहुन्छ भने तपाईँले आफै क्रम निर्धारण गर्नुहुन्छ। एउटै सेप भए पनि तपाईँले कुन पछि के ल्याए भनेर याद गर्नुहुन्छ, अनि समस्या हुँदैन ट्रिगर लगाउनु। बुझिए सर, मजाले बुझेँ, धन्यवाद। सुरुको साइडपट्टिको लाइनै ल्याएर 1 2 3 हुँदै जान्छ, 4 5 6 हुँदै जान्छ, भइहाल्छ के। सर यो भित्र चाहिँ एडिट टेस्ट नगरी पनि लेखिन्छ? लेखिन्छ सर, लेखिन्छ। डबल क्लिक गर्नु पर्यो। सरले लेख्नुभयो डाइरेक्ट त्यही भयो। 7 मा हुने सरहरूको चाहिँ लेखेन भने के गर्नुहोस् भने तपाईँले राइट क्लिक गरेर एड टु टेक्स्ट गरिदिनुहोस्। हजुर, होइन यसमा त डाइरेक्ट डबल क्लिक। यसमा त केही गर्नै पर्दैन, तपाईँले सेभ लिनुहोस् र लेख्न थालिहाल्नुहोस्। क्लिक सिलिक केही गर्नु पर्दैन, सिङ्गल क्लिकले भइहाल्छ। यो 19 मा त त्यो सजिलो छ। ल अब तपाईँहरू ट्रिगरमा अल्मलिनु हुन्न भन्ने लाग्छ मलाई। 7 का साथीहरूलाई अलि झन्झट छ, अभ्यास गर्नु होला। बुझ्यो सर, मजाले नै। थ्याङ्क यू सर, भेरी मच। ल ट्रिगरको कुरा यति नै हो। ट्रिगरले खास गर्ने भनेको ठ्याक्कै थिच्दाखेरि ल्याउने। र जहिले पनि के ख्याल गर्नुहोस् भने जुन कुरा देखिनु छ, आउनु छ, पछि आउने छ, थिच्दाखेरि आउने छ, त्यो कुरालाई एनिमेसन गर्नुपर्छ। एउटा शर्त हो त्यो यसको लागि। र कहाँबाट स्टार्ट गर्नुपर्छ भन्दा जुन कुरो पछि आउने बनाउनु हुँदैछ, एन्सर छ भनौँ हामी, क्लिक गरेपछि एन्सर आउँछ, त्यो एन्सरलाई चाहिँ ट्रिगर लाउने हो। र जुन कुरालाई एनिमेसन लगाइन्छ त्यसैलाई ट्रिगर लाउने हो, त्यसैबाट स्टार्टिङ गर्ने हो। र कुनसँग लिङ्क गराउने हो, जुन कुरा थिच्नु पर्नेछ त्यो थिच्नु पर्नेलाई लिङ्क गराउनु हो। यसको अर्थ यही हो। त्यसकारण जुन थिच्दाखेरि
जुन थिचिन्छ त्यसको एन्सर निक्लिनु पर्यो, त्यस्तो बनाउनु पर्यो। र तपाईँहरूलाई प्लेस चेन्ज गर्न मन लाग्यो भने अन्तिममा सबै ट्रिगर गरिसकेपछि प्लेस चेन्ज गरिदिनुहोस्, अनि अन्तिममा मात्रै गर्नुहोस्। यति 3टा कुरा याद गर्नुभयो भने ट्रिगर पर्फेक्ट जान्नुहुन्छ। अब म एक्सन बटन जान्छु है, हाम्रो समय अलिकति 9 बजे आइसकेको छ। एक्सन बटन धेरै गाह्रो छैन, यो तपाईँहरूले चाहिँ हाइपरलिङ्क जानिसक्नु भएको छ, त्यस कारणले एक्सन बटन सजिलै हुन्छ। एक्सन बटनले गर्छ के भन्नुहुन्छ भने हाइपरलिङ्कलाई रिटर्न ल्याउने काम गर्छ है त। जस्तै यहाँ हेर्नुहोस् त, ल मेङ्गो थिचेँ नि मैले, मेङ्गोमा त पुग्यो, यो त हाइपरलिङ्क गरेको, यो मेङ्गो त अर्को स्लाइडमा छ। अनि यहाँ एक्सन बटनले के गर्यो, यहाँ थिच्ने बित्तिकै त्यही मेङ्गोमै पुर्याइदियो क्या। हो यो काम गर्ने चाहिँ एक्सन बटनको। एप्पल थिची गरौँ, यो एप्पल अलग स्लाइडमा छ, त्यो स्लाइडबाट फेरि त्यही स्लाइडमा फर्किनु पर्यो भने एक्सन बटनको प्रयोग गर्ने आयो। हो यो काम कसरी गर्ने हेरौँ। त्यसको लागि म यसको एक्सन बटनहरू हटाउँछु है त। यो एक्सन बटन हो, यसलाई हटाइदिउँ। यसको एक्सन बटन छ, यसलाई हटाइदिउँ। अब हेर्नुहोस् त, एक्सन बटन हटाएर यसबाट हाइपरलिङ्क भएको हो। अब यहाँ क्लिक गरौँ त, आयो। अब क्लिक गरौँ त, एप्पलमा आयो। अघि माथि गएको थियो नि, अहिले गएन, तल्लो स्लाइडमा आयो। अहिले मैले बनाएको स्लाइडमा आयो, हेर्नुहोस् त। हो एक्सन बटनको काम रिटर्न ल्याउने हो है। र रिटर्न ल्याउनको लागि तपाईँले एउटा एक्सन बटन नै प्रयोग गर्नुपर्छ भन्ने पनि छैन। त्यसको लागि तपाईँले कुनै एउटा यसभित्रको सेप प्रयोग गर्न पनि सक्नुहुन्छ। यहाँ एक्सन बटन राखिएको छ, एक्सन बटन के हो भन्ने कुरा पनि हेरौँ है त। एक्सन बटनको लागि पहिलो त ड्यासबोर्ड अथवा तपाईँले कुन कुरा ल्याउँदै हुनुहुन्छ, कुनसँग लिङ्क, कुन कुराको लिङ्क गराउँदै हुनुहुन्छ, त्यो कुरा ख्याल गर्नु पर्यो है त। यसको लिङ्क केसँग छ, 11 नम्बर स्लाइडसम्म छ। यो तपाईँहरूले पहिले पनि जान्नुभएको कुरा हो है। म तपाईँहरूलाई फेरि नयाँ गराउँदैछु ल। त्यसको लागि म के गर्छु भने कन्ट्रोल ए नै गर्छु, न्यू लिन्छु। ल नयाँ आयो। ल ल म के गर्ने भयो भने एउटा सेप लिने भएँ। सेपमा भने यस्तै बनाना लेखेँ मैले। होममा गएर क्लिक गरेपछि मात्रै हुन्छ, बनाना भनेर। यसलाई भने यसमा एप्पल भने। अब हामीलाई के चाहियो, यी त वस्तु नाम, यी त नाम भए, अहिले त वस्तु चाहियो हैन। वस्तु ल्याउनु पर्यो, अर्को स्लाइडमा जानु पर्यो। एउटा स्लाइडमा एउटा हाल्ने कुरो भयो, ब्ल्याङ्क गरेको भए राम्रो हुन्थ्यो। ठिक छ, इन्सर्टमा जाउँ, पिक्चर ल्याउँ है त। अनलाइनबाट पिक्चर ल्याउँ। ल मैले एप्पल ल्याएँ। ल यहाँ एप्पल आयो। यसलाई कपिराइट मैले हटाएँ। यसमा पुरा एप्पल बस्छ है त। ल अब म कन्ट्रोल एम गरेर डुप्लिकेट गरेँ है यसलाई। न्यू स्लाइड गर्नु डी गर्नु पर्थ्यो। ठिक छ, लोड हुँदैछ। सर्च गरौँ। सर पिक्चरको लागि चाहिँ स्लाइड थप्दै ल्याउने हो। हो हाइपरलिङ्क गर्नुपर्ने छ नि त।
हामीले हाइपरलिङ्क सिकेका छौँ नि त। हाइपरलिङ्क नाममा जानेपछि मात्रै जानिन्छ है सर म्यामहरू। हाइपरलिङ्क त महत्त्वपूर्ण छ। कतिको केयर गर्दै हुनुहुन्छ। अभ्यास गर्नु भएन भने हुँदैन। अभ्यास चाहिँ गर्नु होला। ल कन्ट्रोल डी गरौँ। स्लाइडमा कन्ट्रोल डी गरेपछि डुप्लिकेट हुन्छ है त, अर्को आउँछ। यसलाई हटाउँ। फेरि के चाहिएको छ? अनलाइन पिक्चर यहीँबाट पनि आउँछ। अब बनाना एप्पल चाहियो होइन? एप्पल आयो, मैंगो चाहियो। मैंगो ल मैले यही दिएँ। ल हेर्नुहोस् त, ल यस्तो भयो। अब हाइपरलिङ्क लगाउँ है त। पहिले हाइपरलिङ्क लगाउनको लागि के गर्ने? यो बक्समा क्लिक गर्ने, बक्समै राइट क्लिक गर्ने, अनि केमा जाने? हाइपरलिङ्कमा जाने। अब हामीले हिजो सिकेको के हो? प्लेस इन दिस डकुमेन्ट हो नि त। प्लेस इन दिस डकुमेन्टमा जाउँ। अब कति कति नम्बर स्लाइडमा छ भन्ने कुरा छ है त। अब बानाना कति नम्बर स्लाइडमा छ? 3 नम्बर स्लाइडमा छ। स्लाइड नम्बर 3 मा क्लिक गरौँ। के आयो? बानाना आयो। ओके, यो हाइपरलिङ्क लाग्यो। यसको लगाउँ। बक्सको लाइनमा क्लिक गर्नु होला है त। यो भित्र टेक्स्टमा नगर्नु होला। यो बक्समा क्लिक गर्नु होला। अनि यसैलाई राइट क्लिक गर्नुहोस् अनि हाइपरलिङ्कमा क्लिक गर्नुहोस्। त्यसपछि प्लेस इन दिस डकुमेन्ट। अब मैंगो कहाँ छ? 4 नम्बर स्लाइडमा छ। 4 नम्बर स्लाइड क्लिक गर्नुहोस्। ओके गर्नुहोस्। एप्पलमा जानुहोस्। एप्पललाई राइट क्लिक गर्नुहोस्। हाइपरलिङ्कमा जानुहोस्। अनि कहाँ जानुपर्ने छ? कति नम्बर स्लाइड छ एप्पल भनेको? 2 नम्बर स्लाइडमा छ। हेर्नुहोस् त, नम्बर हेर्नुपर्ने हुन्छ। 2 नम्बर स्लाइडमा छ। 2 नम्बर स्लाइड नम्बर 2 मा क्लिक गर्नुहोस्। एप्पल आयो। ओके गर्नुहोस्। यहाँसम्मको कुरा हामीले हिजो अध्ययन गरेको कुरा हो। यति त पक्कै पनि सरले गर्नुहुन्छ होइन? हिजो अध्ययन गरेको कुरा यो हो, हाइपरलिङ्क लगाउने कुरा। अब म यसमा प्रत्येकमा एक्सन बटन हाल्दैछु। एक्सन बटन किन हाल्ने भन्दाखेरि अब हेर्नुहोस् त कस्तो भयो। अब हेर्नुहोस् है, स्लाइड सो गर्छु म। ल बानाना गयो, बानाना त आयो। अब बानानाबाट अर्को आउने चाहिँ के गर्ने त? फेरि मैंगो खोज्नु पर्ने छ नि त हामीले होइन? अब यो त बानानाले कहाँ पुर्याउनु पर्यो? हामीले अघि लिस्ट गरेर राखेको छ नि, नेम लिस्ट हो। त्यो नेम लिस्टमा पुर्याउनु पर्यो। त्यो नेम लिस्टमा पुर्याउने काम चाहिँ केले गर्छ? एक्सन बटनले गर्छ। अब हेर्नुहोस् त, अब त आउँदैन नि, स्लाइड सो मात्रै भयो। हाइपरलिङ्क हट्यो। ल हेर्नुहोस् भएको यो। अब मैंगो स्लाइड सो गरौँ त। मैंगो गरौँ। मैंगो त आयो। मैंगोबाट त फर्किने ठाउँ छैन। त्यसकारण त्यो फर्किने बिन्दु चाहिँ के गर्नुपर्ने हो? एक्सन बटन राख्नुपर्ने भयो। त्यसको लागि के गरौँ भने प्रत्येकमा एक्सन बटन राखौँ। ल यो एप्पलमा एक्सन बटन राख। यहाँ खाली ठाउँ क्लिक गरौँ। इन्सर्टमा जाउँ। सेभ भित्र हुन्छ एक्सन बटन। यहाँ हेर्नुहोस् त, तल छ लास्टको बटन एक्सन बटन हो। ल यो के हो? ल यही बटन राखेँ मैले सुरुको। ल गो टु ब्याक अर प्रिभियस भन्ने बटन छ, यसलाई दिन्छु। अनि यहाँ ड्र गरेँ अलिकति। ल यो बटन आयो। यो बटन हाल्ने बित्तिकै हेर्नुहोस् त कहाँ जाने भन्छ यसले। ल प्रिभियस स्लाइडमा जाने हो कि कहाँ जाने भन्छ? यहाँ गएर हामीलाई कुन स्लाइडमा चाहिएको? फर्स्ट स्लाइडमा हो नि त, हो कि होइन? फर्स्ट स्लाइडमा चाहिएको हो नि त हामीलाई त। फर्स्ट स्लाइडमा जाउँ। अथवा प्रिभियस स्लाइड भन्दाखेरि चाहिँ त्यहाँदेखि जहाँ छ त्यही फिर्ता हुने हो। प्रिभियस स्लाइडै छोडिदिए पनि भयो। ल प्रिभियस स्लाइड भनेको त जहाँ छौँ त्यहाँबाट यहाँ पुग्यो, त्यहाँबाट फेरि त्यही फर्किने हो नि त। प्रिभियस स्लाइडमा छोडिदिउँ।
केही गर्नु परेन अब। ल अब यसमा जाउँ, यसमा लगाइदिनुहोस् यही कि यसलाई कपी गरेर ल्याए पनि हुन्छ। तपाईँ कहाँ जानु पर्यो, इन्सर्टमा एउटा तल चाहिँ लास्टमा छ इन्सर्ट अनि एक्सन बटन छ तल छ लास्टमा छ है। यो यसलाई स्क्रोल गरेर हेर्नु होला। यो बटन माथि जाँदा छोपिएको हुन्छ अनि यसलाई तर तान्दाखेरि चाहिँ यहाँ तल आएको हुन्छ एक्सन बटन। यसको पनि यहाँ चाहिँ गो टु ब्याक भन्ने प्रिभियस भन्ने छ नि सर, प्रिभियसमा क्लिक गरौँ र प्रिभियसमा क्लिक गरेर यसलाई क्लिक गरिदिउँ। अनि हेर्नु त हाइपर लिङ्क टु कहाँ भनौँ, प्रिभियस स्लाइड भन्नु त उसले दिएकै छ, केही गर्नु परेन। अब ओके गरिदिउँ, यहाँ क्लिक गरौँ। अब तपाईँले यसैलाई कपी गरेर लाग्नु सक्नुहुन्छ। यसलाई कपी गरिदिनुहोस्, यहाँ लगेर पेस्ट गरिदिनुहोस्। ल यहाँ आयो। अब हेर्नुहोस् है त, यहाँ क्लिक गरेर स्लाइड सो गरौँ त, बनाना यहाँ आयो। एक्सन बटनले कहाँ पुर्यायो, सरी प्रिभियसमै पुर्यायो। ल यसले चाहिँ गर्यो, त्यसले गरेन, नेक्स्ट भन्यो है त्यसले चाहिँ। हेरौँ न फेरि, बनाना ठिक छ, एक्सन बटनले कहाँ लग्यो, माथिल्लो फर्स्ट स्लाइड गर्नु पर्थ्यो, गरेन। यसको लिङ्क चेन्ज गरिदिउँ, यसको लिङ्क चेन्ज गर्दा हुन्छ है त। यसलाई लिङ्कमा जानुहोस्, एडिट लिङ्क गर्नुहोस्। हाइपर लिङ्कै लागेको है सरमा, नर्मल नि होला, यो हाइपर लिङ्कै हो। फेरि प्रिभियस भएको छ, यो प्रिभियसलाई के गर्ने, फर्स्ट स्लाइड बनाइदिनु होला, फर्स्ट स्लाइडमा जान्छ अब। ओके अब हेरौँ त, ए यहाँ आइहाल्यो, एप्पल यहाँ आयो, बनाना यहाँ आयो, मैंगो बानानामा आयो, मिलेन नि प्रिभियस भन्दा। अब कहाँ जानुपर्ने भयो, एडिट लिङ्क गरेर चेन्ज गरिदिनु होला है त। सबैको के गर्नुहोस्, फर्स्ट बनाइदिनुहोस्, फर्स्ट सबैको फर्स्ट स्लाइड बनाइदिनुहोस्। यसको फर्स्ट स्लाइड छ, मैंगोको एडिट लिङ्क, प्रिभियस स्लाइडलाई के गरिदिउँ, फर्स्ट स्लाइड बनाइदिउँ। ओके सबैको फर्स्ट स्लाइड भयो। ल अब मिल्यो कुरा। ल बनानामा क्लिक गरौँ, बनाना आयो। फेरि यो एक्सन बटनमा क्लिक गरौँ, डैशबोर्ड आयो। मैंगोमा क्लिक गरौँ, मैंगो आयो। फेरि क्लिक गरौँ, डैशबोर्ड आयो। एप्पलमा क्लिक गरौँ, एप्पल आयो। फेरि केमा गयो, मैंगो आयो। हो यस्तो खालको प्रयोग चाहिँ एक्सन बटनको हुन्छ। अब तपाईँहरूलाई एक्सन बटन राख्न मन लागेन अथवा कुनै चिन्ह राख्छु भन्दा पनि पाइयो है। फेरि एक्सन बटन नै राख्नुपर्छ भन्ने छैन। ल एक्सन बटनमा चिन्ह भेटिन्छ, क्लिक गरेर डिलिट गरिदिनु सर। ए हट्यो नि सर अहिले होइन चिन्ह। अब म तपाईँहरूलाई यहीँ क्लिक गर्दा माथि रिटर्न हुने बनाउन पनि सकिन्छ सर। यहाँ यो चित्रमा क्लिक गर्दा नि सर माथि पुग्ने है। बानाना जित्दा बानानामा आउने, बानानालाई थिच्यो भने माथि लिस्टमा जाने, त्यस्तो बनाउन चिन्नै नराखी पनि गर्न सकिन्छ। जस्तै ल हेर्नुहोस्, यसैलाई हाइपरलिङ्क लगाइदिउँ न, राइट क्लिक, हाइपरलिङ्क कुनसँग, फर्स्ट स्लाइडसँग हो नि त, स्लाइड नम्बर 1 सँग हाइपरलिङ्क गरिदिउँ। यसलाई पनि के गरौँ, स्लाइड नम्बर 1 लाई नै हाइपरलिङ्क गरिदिउँ न, हाइपरलिङ्क स्लाइड नम्बर 1। ओके यसलाई पनि के गरौँ, हाइपरलिङ्क, राइट क्लिक, हाइपरलिङ्क स्लाइड नम्बर 1। ओके यति गरेर त हामीलाई एक्सन बटन नै चाहिएन होइन। हेर्नुहोस् त, बनाना आयो, बनानामै क्लिक गरौँ, माथि पुग्यो। मैंगो, मैंगोमा आयो, मैंगोमै क्लिक गरौँ, माथि आयो। एप्पल, एप्पलमा आयो, एप्पलमा क्लिक गर्दा माथि आयो। यसरी पनि बनाउन सकिन्छ। तर पछि क्विज बनाउँदाखेरि चाहिँ एउटा एक्सन बटन जस्तै चिन्ह चाहिँ राख्नुपर्छ है, अनि मात्रै सजिलो हुन्छ। दुईटामा राखि पुगिहाल्छ। ल यसरी चाहिँ एक्सन बटनको प्रयोग गर्न सकिन्छ। हिजोको चाहिँ हामीले यो हाइपरलिङ्क नै दोहोऱ्याएको है, अरू गरेको होइन। तपाईँलाई ट्रिगरमा चाहिँ अलि अप्ठ्यारो पर्ला, ट्रिगर चाहिँ अभ्यास गर्नु होला। ट्रिगर एकदमै इम्पोर्टेन्ट छ।
ट्रिगर चाहिँ जान्नै पर्ने हुन्छ। हुन्छ सर, केही समस्यासम्म राखौँ। यो ट्रिगरमा नि सर त्यो रिनेम गरेर अलि धेरै लिस्टहरूको यो त थोरै हुँदा यसरी गरियो। अब धेरै त फिल इन द ब्ल्याङ्क्सहरूमा अब पछि छोपिएको र देखाएर पछि गर्नेमा चाहिँ समस्या हुने भयो। हो, अब 19 मा हुनुहुन्छ सरम्यामहरू, 19 मा हुनुहुन्छ भने चाहिँ यो तपाईँहरूको रिनेम गर्ने अप्सन दिन्छ सर होइन। र 7 मा चाहिँ कन्फ्युज हुँदैन सर। 7 मा चाहिँ नेमै लेखिदिन्छ उसले। 7 मा चाहिँ फेरि नेम लेखिदिन्छ है। होइन सर भयो भने भोलि गर्नुपर्छ। ल्याइयो भने नि थाहा अब त रिनेम लाएर गर्नु त्यो सिक्नु पर्ने भयो। रिनेम गर्न चाहिँ एनिमेसन पेनमा गएर रिनेम गर्न सक्नुहुन्छ है सर। यो सरले गरेको चाहिँ 10 हो नि सर? यो 19 हो सर। ए 19 हो। 19 हो। अब यसमा चाहिँ तपाईहरुले रिनेम गर्न चाहिँ सक्नुहुन्छ है। भन्नु सर, मेरो अघि लाइन गएर हाजिरी गर्न पाएन, हाजिरी हालेको छ होइन? सर अर्जुन सर छ भर्खर गरे। हाल्दिनु, मेरोमा लाइन गएर अघि हाजिर भएन। ल केही छ भने राखिदिनु होला है त। रिनेम गर्नु पर्नुपर्छ। ठिक छ, त्यो पनि राखौँ न, के भएको छ र। कुमार मगर सरले हाल्दिनु हो। हाल्दिनु एक्सनकै अझै राम्रो बुझिएन। म्याडमले पनि हाल्नु। एक्सनको राम्रो बुझ्नु भएन सर। तपाईँले हाइपरलिङ्क चाहिँ बुझ्नु भयो, बुझ्नु भएन सर? त्यो लास्टको मैले पनि बुझिनँ हौ। अब भोलि एकचोटि प्र्याक्टिस गरौँ न, अनि बुझिन्छ। अब अहिले भोलि कसैले प्रतिवेदन तयार गर्नुभयो भने त्यसैमा अलिअलि बुझिएला कि त्यसो चाहिँ भयो होला हौ सर म्यामहरू। धेरै एकैचोटि भएर नबुझ्नु भएको हो कि त्यस्तै हुन्छ। भोलि त्यसो भए जो सरहरूलाई बुझ्नु भएन 15 मिनट अथवा पौने 7 मै जोइन हुनु होला। बरु म आज पनि छिटै आएको थिएँ, पौने 7 मै आउनु होला। अनि म दोहोऱ्याइदिन्छु सर। त्यतिखेर अब यसो गर्नुहोस् न, कमसेकम तपाईँहरू यति भयो कि प्र्याक्टिस त गर्नुहुन्छ। प्र्याक्टिस गर्दा के कुराहरू पुग्दैन लिएर आउनुहोस्, म समाधान गर्छु। हुन्छ सर। हुन्छ सर, हुन्छ। अब छुट्यौँ क्या र? 9:07 भइसक्यो, निन्द्रा आइसक्यो, अब छुट्नै पर्छ। त्यसले पो अप्ठ्यारो। गुड नाइट सर म्याडमहरू। अलिकति पख्नु है, हाजिर गर्दैछु म। सर यो त आयो नि त हाम्रो हाजिर पनि देखिन्छ। होइन, हुन्छ। हाजिर गर्नको लागि यो बन्द भएर केही गर्दैन। होइन, हुन्छ सर म्यामहरू, अब के गरौँ त? लिङ्क केमा आउनु सर? होइन, हाजिरको लिङ्क सर च्याट बक्समा छ त हजुर, हेर्नु त कति छ। खोइ अहिले भर्खर पनि आएछ। ए मेरो पनि त आएन है। केमा हुनुहुन्छ हजुर? आएन। खोइ च्याटै मोबाइल कि ल्यापटपमा हुनुहुन्छ? हुनु न बिन्दा म्याम। ए ल भेट। भगवती म्याडमले पनि लगाइदिनु भयो। ल हजुर सर। बिन्दा म्याम हुनुहुन्छ? हजुर। ल तपाईँ स्क्रिन सेयर गर्नुहोस् एकछिन, अघि बनाउनु भएको। ठिक छ सर, ठिक छ। अब त सुत्ने बेला अब पसिना छुट्ने भयो त म्याडमको फेरि। पार्वती म्यामलाई त निद्रा लागेको छैन क्या। पसिनै आयो मलाई भन्नुभयो। आउँदैन लागिसक्यो त यहाँ थरथरी भएर।